शशि सर शशि सर हजुर सर। हेलो हरि सर। सर अब सुरु गर्दा हुन्छ होला सर साथीहरु आइसक्नु भएको थियो हैन बिस्तारै ए सुरु हुन्छ सर, हुन्छ सर, सुरु गरिदिनु सर। हस्। ल सबैजना गुड इभिनिङ है। हामी अस्ति नै सर्जरीको एक दिन चाहिँ क्लास लिएको थियौँ है। त्यो दिन पनि अराउन्ड 40वटा जति क्वेसन गरेको थियौँ होइन। आज चाहिँ सर्जरीको डे 2 हो है। सो आज पनि हामी अराउन्ड त्यही 40-45वटा क्वेसन गर्छौँ। त्यसपछि साथीहरु जे क्वेसन छ, क्वेरी छ होइन, कन्फ्युजनहरू केही छ भने सर्टेन टाइम लास्टतिर छुट्याएर अनि त्यो बेला चाहिँ कसैको के कन्फ्युजन छ भने त्यो क्लियर गरौँ है त। ल सो गुड इभिनिङ है। ल साथीहरु जोडिँदै हुनुहुन्छ अहिले पनि। ल सो सुरु गर्दै गरौँ है। बिस्तारै आउनुहुन्छ उहाँहरू जोइन गर्नुहुन्छ है। ल सो फर्स्ट क्वेसनमा चाहिँ आजको है। ल सो फर्स्ट क्वेसन छ आज, बोयस पोइन्ट इज सिन इन है। बोयस पोइन्ट छ यहाँनिर है, यो पोइन्ट सम्झिनुहोस्। बोयस पोइन्ट केमा देखिन्छ? सो अप्सन ए मा छ एक्युट कोलिसिस्टाइटिस, अप्सन बी मा एक्युट एपेन्डिसाइटिस, अप्सन सी ग्यास्ट्रिक अल्सर, अप्सन डी एक्युट प्यानक्रियाटाइटिस। केमा देखिन्छ? ल विचार गर्नु होला। यो क्वेसन राखेकै तपाईँलाई झुक्क्याउनलाई हो है। यसमा झुक्क्याउने पोइन्ट के छ भने यो पोइन्ट छ है, यहाँनिर पोइन्ट छ। जतिले एन्सर ए भन्दै हुनुहुन्छ नि उहाँहरूले बोयस पोइन्टको एन्सर भन्दै हुनुहुन्न कि उहाँले बोयस साइनको भन्दै हुनुहुन्छ। जसले ए भन्नुहुन्छ नि त्यो भनेको बोयस साइन हो। सो बोयस साइन देखिने भनेको चाहिँ कोलिसिस्टाइटिसमा हो साइन। यहाँ छ बोयस पोइन्ट है। सो त्यो अलिकति झुक्किएको होला है त। सो धेरैले मिलाउँदै पनि हुनुहुन्छ, धेरैलाई कन्फ्युजन पनि छ है। ल सो बोयस पोइन्ट देखिने भनेको चाहिँ ग्यास्ट्रिक अल्सर हो है, सी। ल कतिले मिलाउनु भएको छ? सो इट इज सी, ग्यास्ट्रिक अल्सर हो यो। ल बोयस पोइन्ट भनेको चाहिँ के हो त? ल वाट इज बोयस पोइन्ट? मिनिङ पनि बुझ्नु पर्यो नि त। त्यो घोका जस्तै भयो नि त। साइन कोलिसिस्टाइटिसमा, पोइन्ट चाहिँ ग्यास्ट्रिक अल्सरमा। के बुझ्नु भएको छ? पोइन्ट भने के, साइन भने के? ल सो दुईको फरक हेरौँ है त के रहेछ। पहिला बोयस पोइन्ट है त एउटा भयो, बोयस साइन अर्को भयो है त। बोयस पोइन्ट भनेको चाहिँ पेन एट द लेफ्ट 12th रिब्स। सो लेफ्ट पट्टिको 12 रिब्सनिर दुख्छ अरे के। सो दिस इज बोयस पोइन्ट। बोयस साइन भनेको चाहिँ पेन एट 9th 10th and 11th ribs of राइट साइड। सो हेर्नु त फरक के छ? फरकमा चाहिँ यसमा लेफ्ट छ, यसमा राइट छ। यसमा 12 रिब छ, यसमा चाहिँ 9, 10 र 11 रिब छ है। त्यो फरक छ नि हैन। बोयस पोइन्ट चाहिँ अब यो देखिने केमा भयो रे? ग्यास्ट्रिक अल्सरमा। बोयस पोइन्ट चाहिँ एक्युट कोलिसिस्टाइटिसमा है। सो यसलाई कसरी सम्झिने तरिका सजिलो छ है। यहाँ मैले ग्यास्ट्रिक भने नि हैन। ग्यास्ट्रिक तपाईँले एब्डोमिन सम्झिनु कि हाम्रो स्टोमक सम्झिनुहोस् त। स्टोमक सम्झिनुहोस् त। स्टोमक बडी कुन पार्टमा हुन्छ? लेफ्टमा, लेफ्ट साइडमा हुन्छ कि राइट साइडमा हुन्छ? अभियसली लेफ्टमा हुन्छ हैन। सो लेफ्टमा छ हैन। सो हाम्रो स्टोमक लेफ्टमा छ। त्यो लेफ्ट पट्टिको जुन पेन छ नि द्याट इज बोयस पोइन्ट है। अनि अर्को मान्नु हाम्रो यो कोलिसिस्टाइटिस भने गल ब्ल्याडर। गल ब्ल्याडर कता छ? लेफ्टमा छ कि राइटमा छ? अभियसली राइटमा छ हैन। सो यहाँ के छ? राइट छ है त। सो गल ब्ल्याडर राइटमा छ। सो राइट साइडको पेन बोयस साइन। स्टोमक लेफ्टमा छ। सो लेफ्ट साइडको पेन बोयस पोइन्ट भयो है त। ल अब झुक्किनु होला।
यो साइन छ, यो पोइन्ट छ, ल है त। सो बुझ्नुभयो होला अब है। सो अगाडि जाम है अब। So let's move to the second question. This is the second question है त। Most question छ, most severe complication of acute appendicitis. Most severe है, यो सम्झिनु, most severe सोधेको छ है त। सो अप्सन्स आर एपेन्डिकुलर मास, जसलाई हामी लम्प पनि भन्छौँ। अप्सन बी मा पर्फोरेसन, अप्सन सी ग्याङ्ग्रिन, अप्सन डी पेरिटोनाइटिस। मैले एउटा एक्स्ट्रा अप्सन दिएँ मैले यसमा, ब्लिडिङ। के होला भन्नुहोस् त। ल धेरैले ए भन्नुभएको छ, कतिले बी भन्नुभएको छ, सी पनि छ एन्सर, सी पनि देखेँ मैले। एन्सर ए नै धेरै छ जसलाई है, एन्सर धेरैले ए भन्नुभएको छ, कतिले डी पनि भन्नुभएको छ। ल जतिले डी भन्नुभएको छ नि उहाँहरू चाहिँ राइट हो। ल त्यसको एन्सर डी हो है। सो इट इज पेरिटोनाइटिस। यसको बारेमा थोरै कुरा गर्छु म अहिले है। ल सो यदि क्वेसन यदि चाहिँ मस्ट सिभियर नभएर, क्वेसन चाहिँ मस्ट सिभियर नभएर यदि क्वेसन भएको भए मस्ट कमन कम्प्लिकेसन, अब चाहिँ के हुन्थ्यो भन्नुहोस् त। यो पनि यो चाहिँ सोधेको क्वेसन हो। वाट इज द मोस्ट कमन कम्प्लिकेसन? मोस्ट कमन चाहिँ पर्फोरेसन होइन है, पर्फोरेसन मोस्ट कमन होइन, पेरिटोनाइटिस पनि मोस्ट कमन होइन। सो मोस्ट कमन इज मास और लम्प, यो चाहिँ मोस्ट कमन। सो मोस्ट कमन सोध्यो भने चाहिँ एपेन्डिकुलर मास और लम्प हो है। मोस्ट सिभियर सोध्यो भने चाहिँ पेरिटोनाइटिस। त्यो कस्तो हुन्छ भने सिक्वेली छ के पछि के पनि भने कस्तो हुन्छ भने सुरुमा चाहिँ अब हैन, सुरुमा चाहिँ फुट्यो अरे हैन, एपेन्डिसाइटिस भएर बेलामा उपचार गरेन, फुट्यो। सो सुरुमा के भयो, पर्फोरेसन भयो हैन। यो सबै भइसकेपछि यो ग्याङ्ग्रिन पसस भइसकेपछि फुटेपछि के हुन्छ, पेरिटोनाइटिस हुन्छ हैन। अब इन्फेक्सन पेरिटोनियम भनेको पेट हैन, छरेको हैन, इन्टेस्टाइनलको अर्गेनको कभरिङ हो पेरिटोनियम हैन। इन्फेक्सन पेरिटोनियम भरि छ भने इन्फेक्सन के हुन्छ, त्यहाँबाट अब पेटबाट थुप्रै ब्लड सप्लाई आएको हुन्छ, त्यहाँबाट इन्फेक्सन ज्यानभरि फैलिन्छ। वी कल इट सेप्सिस। पछि गएर दे क्यान गो इन सेप्टिक स्टक। सो यसमा चाहिँ दुई तीनटा कुरा गरेँ मैले। मोस्ट कमन है त, मोस्ट कमन कम्प्लिकेसन सोध्यो भने चाहिँ एपेन्डिकुलर मास अथवा लम्प हो। मोस्ट सिभियर भनेछ भने यो अप्सनमा हेर्नुहोस् त, सिभियरमा चाहिँ डल्लो पर्दैमा सिभियर होइन, फुटेपछि आफ्टर पर्फोरेसन के भयो, पेरिटोनाइटिस भयो के। सो फुट्नु भन्दा पनि पेरिटोनाइटिस हुनु बढी सिभियर हो के यहाँनिर। सो मोस्ट सिभियर यसमा चाहिँ के भयो, पेरिटोनाइटिस भयो है त। सो कसले, यो भरतजीले भन्नुभएको छ सर फर्स्टमा पेरिटोनाइटिस सेकेन्डमा पर्फोरेसन होइन, पहिला अर्गेन फुट्नु पर्यो हैन, पहिला एपेन्डिक्स फुट्नु पर्यो, त्यसपछि त्यहाँ भित्र भएको जुन इन्फेक्सन छ नि त्यो चाहिँ पेरिटोनियम भरि जानु पर्यो के। सो पहिला पर्फोरेसन त्यसपछि पेरिटोनाइटिस है त। ल अब चाहिँ बुझ्नु भयो है, होप। ल यतिले अथवा कन्फ्युजन क्लियर भएको होला है। अगाडि जाम अब है। सो लेट्स मुभ टु द क्वेसन नम्बर 3। ल सो क्वेसन 3 मा आउनुहोस् त। ल कसले सोध्नु भएको छ यो क्वेसनमा, यसमा है त, सरी है त फेरि ब्याक गरेँ मैले है। सो क्वेसनमा पेरिटोनाइटिस छैन भने सो यो सिक्वेल सम्झिनुहोस् न, पर्फोरेसन छ कि पेरिटोनाइटिस छ कि सेप्सिस छ कि सेप्टिक सक छ। अब अभियसली अप्सनमा पेरिटोनाइटिस छैन भने त पर्फोरेसनमा जाने भयो, यसमा क्लियर छ नि कुरा त है। सो पेरिटोनाइटिस छ भने पेरिटोनाइटिस जाने, छैन भने चाहिँ पर्फोरेसन जाने। ल सो क्वेसन 3 मा आउनुहोस् त। व्हिच अफ द फलोइङ इज नोन एज हर्निया अफ इमर्जेन्सी? इमर्जेन्सी हर्निया कसलाई भन्छ अरे, हर्निया अफ इमर्जेन्सी कसलाई भन्छ? यसमा चाहिँ खासै कन्फ्युजन छैन जस्तो लाग्यो है, सबैले राइट एन्सर मिलाउनु भएको छ है। ल सो इट इज स्ट्राङ्गुलेटेड हर्निया। सो ल ठिक छ, ल स्ट्राङ्गुलेटेड हर्निया मिलाउनु भयो। किन भनेको त इमर्जेन्सी हर्निया, वाइ? ल क्वेसन सोधेँ मैले, वाइ किन त?
किन चाहिँ स्ट्राङ्गुलेटेड हर्नियालाई चाहिँ इमर्जेन्सी हर्निया भनेको वाइ? सो स्ट्राङ्गुलेसनको मिनिङ बुझ्नु पर्यो पहिला हैन? सो स्ट्राङ्गुलेसनमा के हुन्छ? आर्टेरियल, जुन आर्टेरियल सप्लाई हुन्छ नि त्यो कट अफ भएको हुन्छ के। सो देयर इज नो आर्टेरियल सप्लाई के। अब आर्टेरियल सप्लाई छैन भने कुनै अर्गन बाँच्छ त? अभियसली बाँच्दैन हैन? त्यो के भयो? ग्याङ्ग्रिन भयो अथवा नेक्रोसिस भयो। अब ग्याङ्ग्रिन भएपछि के हुन्छ है? अब ग्याङ्ग्रिन भएपछि के भयो? आन्द्रा कुहियो नि त हैन? कुहिएको आन्द्रा छ, सो फुट्न सक्छ। सो देयर कुड बी पर्फोरेसन, आन्द्रै फुट्न सक्यो। अब फुटेको आन्द्रा के हुन्छ? अब फुटिसकेपछि भित्रको इन्फेक्सन ज्यानभरि हैन पेटभरि फैलिन्छ अथवा पेरिटोनियम भरि फैलिन्छ। सो पेरिटोनाइटिस गराउने भयो। त्यसपछि अघि जस्तै पेटभरि इन्फेक्सन छ, अब ज्यानभरि फैलिन्छ, सेप्सिस भयो, पछि गएर सेप्टिक सक हुन सक्छ। ल सो यो कारणले भएको है त। ल यसलाई समराइज गर्छु म। सो क्वेसन के थियो भने हाम्रो व्हिच अफ द फलोइङ इज नोन एज इमर्जेन्सी हर्निया। सो इमर्जेन्सी हर्निया किन भनेको भने ल एउटा कुरा के विचार पुर्याउनु पर्छ भने कोही मान्छेलाई हर्निया भएको छ अरे हैन? हर्निया भएको छ भने तत्कालै आजको आजै हैन रातारात गएर अपरेसन गर्नुपर्छ भने छैन है। वी क्यान वेट है। सो टाइम मिलाएर उसको हैन प्रेसर के छ, डायबिटिज के छ, सबै कुरा मिलाएर हामी त्यसलाई इलेक्टिभ बेसिसमा प्लान गरेर गर्न मिल्छ। तत्कालै गरिहाल्नुपर्छ भने छैन है त। सो तर एउटा हर्निया छ स्ट्राङ्गुलेटेड हर्निया भन्ने है, यसलाई चाहिँ इमर्जेन्सी हर्निया भन्छ किनकि यसलाई तत्कालै सर्जरी गर्नुपर्छ कि। सो यसमा के हुन्छ भने ब्लड सप्लाई कट अफ भएको हुन्छ। ब्लड सप्लाई भनेको आर्टरी सप्लाई कट अफ भएको हुन्छ। आर्टरी छैन भने हैन आन्द्रा कुहिन्छ, ग्याङ्ग्रिन हुन्छ। अब कुहिएको आन्द्रा फुट्न सक्ने चान्स धेरै हुन्छ, फुट्छ। फुटेपछि इन्फेक्सन पेटभरि फैलिन्छ, त्यसपछि ज्यानभरि फैलिन्छ, त्यसपछि सेप्टिक सकतिर लान्छ बिरामीलाई। त्यही भएर यसलाई इमर्जेन्सी हर्निया भन्छ। ल त्यो कसले सोध्दै हुनुहुन्छ? अब कुन चाहिँ हर्नियाको हाइएस्ट चान्स हुन्छ त स्ट्राङ्गुलेसनको? भन्नुको अर्थ कुन चाहिँ आन्द्राको ब्लड सप्लाई बन्द हुने चान्स सबसे बढी हुन्छ अरे। सो त्यही बेला के लाउने आन्सर? ल कसैले ट्राई गर्नुहोस् त। व्हिच हर्निया हेज द हाइएस्ट चान्स अफ स्ट्राङ्गुलेसन? सो हाइएस्ट चान्स अफ स्ट्राङ्गुलेसन। ल सबैले मिलाउनु भएको छ यसको त है। सो इट इज द फेमोरल हर्निया है त। सो फेमोरल हर्निया हेज द हाइएस्ट चान्स अफ स्ट्राङ्गुलेसन। र यसपछिको चाहिँ अब यस सेकेन्ड मोस्ट कमन सोध्यो भने चाहिँ त्यो बेला चाहिँ हामी वी क्यान गो फर द इनडाइरेक्ट इन्गुइनल हर्निया। ओके, मोस्ट कमन हाइएस्ट चान्स सम्झेर फेमोरल हर्निया है। ओके, सो अब अरू क्वेसनमा जाऊँ है। ल सो हाम्रो नेक्स्ट क्वेसन छ क्लज साइन इज सिन इन है। क्लज साइन केमा देखिन्छ अरे है त? सो अप्सन्स आर इन्टरसेप्सन, रेक्टल प्रोल्याप्स, हर्निया, हेमोरोइड्स। सो क्लज साइन भनेको के हो भने चाहिँ त्यो चिल हुन्छ नि, चिल इगलको खुट्टा जस्तो कि। यो कुरालाई हामी क्ल भन्दैनौँ, यस्तो खालको कि यस्तो खालको पन्जा हुन्छ नि, इगलको पन्जा सम्झिराखौँ न। सो इट इज अ क्ल जस्तो हो अरे। कसको हुन्छ? ल क्ल साइन चाहिँ केमा देखिन्छ? धेरैले ए भन्नुभएको छ इन्टरसेप्सन, कतिले चाहिँ डी भन्नुभएको छ। धेरैले डी भनेको हेमोरोइड्स। एफ एन्सर एफ पनि छ र कतैले एफ भन्दै हुनुहुन्छ। ल सो क्ल साइन चाहिँ यस्तो पन्जाको साइन हो। ल त्योभन्दा पहिले ल यो देखिने भनेको चाहिँ इन्टरसेप्सनमा हो है। एन्सर ए भयो यसको। क्ल साइन इज सिन इन केस अफ इन्टरसेप्सन। ल यो क्ल साइन भनेको चाहिँ के हो त? ल यो क्ल साइन भनेको चाहिँ यस्तो देखिन्छ अरे है त। सिटीमा यस्तो देखिन्छ भनेको। अनि यो केमा देखिन्छ? युएसजीमा देखिन्छ कि हामीले फिजिकल एक्जामिनेसन गर्दाखेरि देखिन्छ? केमा देखिन्छ होला? यस्तै गेस गर्नुहोस् त, केमा देखिन्छ यो क्ल साइन चाहिँ? केमा देखिन्छ? अप्सन 3
ल सो क्ल साइन इज सिन इन एमा एक्सरे भयो, बीमा युएसजी राखिदिउँ हैन, सीमा चाहिँ सिटी स्क्यान राखिदिउँ, अनि डीमा एउटा फिजिकल राखिदिउँ, फिजिकल एक्जाम के होला? सो इट इज सिटी स्क्यान है त, सिटी स्क्यान। सो क्ल साइन चाहिँ सिटीमा देखिन्छ। यो इन्टरसेक्सनको बारेमा हिजो पनि कुरा भएको थियो नि, हामीले हैन कुरा गरेका थियौँ छोटोमा हैन। यो के हो रे, यसको मिनिङ के हो, लिटरल मिनिङ के हो, यसको यो अर्थ के भनेको छ यसले? इन व्हाट इज इन्टरसेक्सन सोध्यो भने चाहिँ के भन्ने? ल धेरै लेख्दै पनि हुन्छ है। सो इन्टरसेक्सन भनेको चाहिँ के भन्ने भने इन्भ्याजिनेसन अफ वान बावेल इन्टु एनअदर हैन। एउटा बावेल अर्को आन्द्राभित्र छिरेको छ कि। सो एउटा यो बावेल थियो, यो भित्र अर्को बावेल भित्र छिरेको छ कि, इन्भ्याजिनेसन भन्छ हामी हैन। सो इन्भ्याजिनेसन अफ वान बावेल इन्टु एनअदर है त, दिस इज कल्ड इन्टरसेप्सन है त। यसको मोस्ट कमन साइट हामीले हिजो कुरा गरेका थियौँ हैन, हिजो हैन अस्ति कुरा गरेका थियौँ। सम्झिनु भएको कसैले? What is the most common site of interception? Does anyone remember that? धेरैले सम्झिनु भएको छ, इलियोसिकल हो है। इन्टरसेप्सनको मोस्ट कमन साइट चाहिँ इलियोसिकल हो। कहिले सोध्दैछ डान्सिङ साइन भनेको के हो है त? सो डान्सिङ साइन पनि यसमै देखिन्छ है। डान्सिङ साइन भन्छ, त्यो भनेको इट इज द फिजिकल एक्जामिनेसनको फाइन्डिङ है। इट इज द फिजिकल एक्जामिनेसन फाइन्डिङ। त्यो भनेको एउटा बावेल छ, अर्को बावेल भित्र पसेको छ, हामीले माथिबाट चाहिँ पाल्पेट गर्दाखेरि यो एरियामा हामीले पाल्पेसन गर्दाखेरि मास मुभ गर्छ के, यो मास मुभ गर्छ के, त्यही भएर डान्सिङ साइन भनेको हो के। हो इलियोसिकलमा हो मोस्ट कमन साइट है रेणुजी है। ल सो यसमा हामीले थुप्रै कुरा गऱ्यौँ है। एउटा चाहिँ क्ल साइन देखिने चाहिँ इन्टरसेप्सनमा हो, क्ल साइन केमा देखिन्छ सोध्यो भने चाहिँ सिटी स्क्यानमा हो हैन। डान्सिङ साइन देखिने भने चाहिँ फिजिकल एक्जामिनेसनमा हो। एउटा बावेल अर्को बावेलभित्र छिरेको छ, मास बनेको हुन्छ, त्यसलाई हामीले पाल्पेसन गर्यो भने चाहिँ मास मुभ गर्छ के, त्यो डिजिकल डान्सिङ साइन है त। ल अब चाहिँ सम्झिन सकिन्छ होला। हिजो अस्ति पनि कुरा गरेका थियौँ, आज पनि यो बारेमा अलिक धेरै कुरा गऱ्यौँ, त्यो अब चाहिँ सम्झिन सकिन्छ होला है त। ल अर्कोमा जाउँ अब है, क्वेसन 5 मा जाउँ। क्वेसन 5 मा छ प्राइमरी पोजिसन अफ पाइल्स आर हैन। पाइल्सको प्राइमरी पोजिसन के हो है त? सो अप्सन्स आर 2, 7 and 11 o'clock, 3, 7 and 11 o'clock, 5, 8 and 10 o'clock, 1, 3 and 7 o'clock। यो क्वेसन धेरै पटक सोधेको क्वेसन होला हैन। यो क्वेसन चाहिँ अब नर्सिङ हैन, एचएस, सीएमई, अनोमी सबैलाई यो क्वेसन सोधिसक्यो होला है त। यो क्वेसन कसैलाई नयाँ छैन होला। सो इट इज, ल सबैजना राइट हुनुहुन्छ हैन। सो इट इज एन्सर बी हैन। सो इट इज 3, 7 and 11 o'clock पोजिसन है त। सो यो प्राइमरी भन्ने छ। सो जहाँ प्राइमरी छ भने त सेकेन्डरी पनि होला कि होइन होला हैन। सो प्राइमरी छ भने सेकेन्डरी पनि होला। सो कस्तो पाइललाई प्राइमरी भन्ने, कस्तो पाइल्सलाई सेकेन्डरी भन्ने? सो देयर आर टु टाइप्स अफ पाइल्स। अरू पनि थुप्रै टाइप्सहरू छ पाइल्सको, इन्टर्नल पाइल्स छ, एक्सटर्नल पाइल्स छ हैन। सो यसमा चाहिँ कुरा गरेँ मैले सेकेन्डरी र प्राइमरी पाइल्सको। ल वाट इज प्राइमरी पाइल्स, वाट इज सेकेन्डरी पाइल्स? सो फरक दुईटैमा के छ भने मानौ यो पेसेन्टको चाहिँ हाम्रो पेसेन्टको चाहिँ एनल क्यानल हो। सपोज दिस इज द एनल क्यानल हैन। यो एनल क्यानल चाहिँ सिन थ्रु केले हेर्छ त? एनल क्यानल केले हेर्न मिल्छ? त्यो इन्स्ट्रुमेन्टलाई के भन्छ हामी? स्टिलको हुन्छ नि इन्स्ट्रुमेन्ट, गोलो खालको हुन्छ, एनल क्यानल भित्र राखेर अनि भित्रको स्ट्रक्चर हेर्नलाई युज गर्छ नि। त्यो इन्स्ट्रुमेन्टको नाम याद छ? ल सो इट इज कल्ड प्रोक्टोस्कोप हैन। सो प्रोक्टोस्कोप हो हैन। ल सो यो प्रोक्टोस्कोप इन्सर्ट गरेर यो एनल क्यानल यस्तो गोलो देखियो अरे हैन। अब यो जुन गोलो छ नि यसलाई चाहिँ हामीले के मानौँ भने घडी मानौँ रे कि। सो घडी छ भने यता माथि 12 बजिरहेको होला, तलपट्टि 6 छ, यतापट्टि
3 बजिरहेछ यतापट्टि 9 बजिरहेछ हैन सो यो चाहिँ घडीको ल्यान्डमार्क भयो हैन अब यो घडी बनायो हैन यो घडीमा चाहिँ स्विलिङ है त यो जुन पाइल्स छ नि पाइल्स चाहिँ 3 पोजिसनमा देखिन्छ 7 मा देखिन्छ र 11 मा देखिन्छ यो 3 ठाउँमा देखिन्छ भने 3 भयो 7 भयो र 11 भयो यो 3 ठाउँमा जुन पाइल्स देखिन्छ दिज आर द प्राइमरी पाइल्स यो बाहेक कति कति भयो 1 2 4 5 6 हैन 8 9 10 12 सो यति जुन बाँकी पोजिसन छ नि त्यो सबै के भयो सेकेन्डरी पोजिसन भयो ल सो अब बिर्सिनु न हैन सो 3 7 र 11 बाहेक जति छ नि त्यो सबै के भयो सेकेन्डरी भयो है त ल अब चाहिँ कन्फ्युजन छैन होला यसमा है अगाडि जानु त अब ल अगाडि जाम है त ल क्वेशन सोध्नु भएको छ प्यासेन्टलाई कुन पोजिसनमा राख्ने त है त सो पोजिसन अफ प्यासेन्ट ल ट्राई गर्नुस् त यो पनि अस्ति सोधेको क्वेशन हो पोजिसन अफ प्यासेन्ट यो गर्दाखेरि चाहिँ कुन पोजिसनमा राख्ने ल कतिले भन्नुभएको छ लेफ्ट ल्याटरल कतिले ल्याटरल कतिले नी पोजिसन कतिले सिम्स पोजिसन है ल सो के गर्ने भने चाहिँ पोजिसन चाहिँ आइडियल पोजिसन चाहिँ सिम्स पोजिसन हो ल अब कतिजना झुक्किनुहुन्छ होला सर सिम्स कसरी भयो लेफ्ट ल्याटरल कसरी भएन नी कसरी भएन ल सो यसबाट यसबाट क्लियर हुन्छ अब सिम्स भनेको चाहिँ प्यासेन्टलाई चाहिँ ल्याटरलमा राखिन्छ युजुअली चाहिँ लेफ्ट ल्याटरल प्लस नी चेस्ट पोजिसन हो कि यो दुईटै ल सो जति लेफ्ट ल्याटरल भन्नुभएको छ वा पनि राइट हो नी चेस्ट भनेको छ वा पनि राइट हो तर सिम्स भन्ने चाहिँ बेटर राइट हो बेस्ट एन्सर जानु पर्ला किनकि लेफ्ट ल्याटरल पनि गर्छ नी चेस्ट पोजिसन पनि दुईटै जोडिएर आउँछ नि त हैन सो इट इज द सिम्स पोजिसन है यो अस्ति यो क्वेशन हो अप्सनमा चाहिँ सिम्स पनि थियो लेफ्ट ल्याटरल पनि थियो चेस्ट नी चेस्ट पोजिसन पनि थियो है त त्यो बेला चाहिँ नझुकिकन सिम्समा जाने है त ल होप है होप क्लियर भयो होला तपाईँको कन्फ्युजन है अगाडि जाम है 6 मा सो यो क्वेशन चाहिँ स्टेलाइजेसनको क्वेशन छ लेन्स आर स्टेलाइज्ड बाई केले स्टाइल गर्छ लेन्सलाई स्टाइल गर्ने विधि के हो रे हैन केमिकल के हो भन्ने खोजेको गुल्टल्डिहाइड फर्मल्डिहाइड हाइड्रोजन परक्साइड र बेटाडिन केले लेन्सलाई चाहिँ स्टाइल केले गर्छ ल सो धेरैजना कन्फ्युजन हुन्छ ए र सी मा कतिले गुल्टल्डिहाइड भन्नुभएको छ कतिले गुल्टल्डिहाइड भन्नुभएको छ कतिले फर्मल्डिहाइड भन्नुभएको छ हैन ओके सो यसमा चाहिँ हामी जानु पर्यो हाइड्रोजन परक्साइडमा है त धेरैजना मिलाउनु पनि भएको छ है यो पनि ओल्ड क्वेसन जस्तो लाग्यो मलाई है त सो लेन्सलाई स्टाइल गर्ने विधि चाहिँ के हो हाइड्रोजन परक्साइड हो है त हाइड्रोजन परक्साइड फर्मुला के हो या त कसैलाई वाइ द केमिकल फर्मुला अफ हाइड्रोजन परक्साइड H2O2 हो नि त हैन ल यो H2O2 जुन छ नि यो कतै चाहिँ जस्तै कि सपोज कोही मान्छेलाई उन्ड छ अरे हैन यो उन्ड छ अरे मानौ यहाँ मान्छेले घाउ भएको छ अरे कति घाउलाई चाहिँ हामी बेटाडिनले मात्र सफा गर्छौं कति घाउलाई चाहिँ बेटाडिनमा यो हाइड्रोजन परक्साइड छ नि यो पनि मिसाउँछौं के सो बेटाडिनमा हाइड्रोजन परक्साइड पनि मिसाउँछौं यो मिसाउनुको उद्देश्य के हो किन मिसाइन्छ हाइड्रोजन परक्साइड याद थाहा छ कसैलाई कुनै घाउ चाहिँ बेटाडिनले मात्र सफा गरे नि पुग्छ अरे कुनै घाउलाई चाहिँ हाइड्रोजन परक्साइड पनि मिसाउनु पर्छ अरे किन कतिले भन्नुभएको छ डिप क्लिनिङको लागि डिपसम्म जान्छ सर भन्नुभएको छ है फ्लसिङको लागि टु रिमुभ डेड सेल्सको लागि ल ठिक छ सो धेरैजनाले कुरा बुझ्नु भएको छ हैन सो डेड सेल रिमुभलाई पनि युज गर्छ यो हैन ल सो यसको चाहिँ बेटर एन्सर के हो भने यो नाममै छ के यो नाम हेर्नुस् त के हो H2O2 हैन जब यो ड्रेसिङ गर्दाखेरि जब टिस्युमा जान्छ नि यो जब मसलमा जान्छ टिस्युमा जान्छ अनि यो ब्रेक हुन्छ के H2O प्लस
अक्सिजन कतिलाई केमिस्ट्री क्लास लाग्ला हैन त्यो बेसिक केमिस्ट्री नै हो हैन धेरै गाह्रो कुरा चाहिँ हैन H2O2 हो H2O छुट्टिन्छ र O छुट्टिन्छ कि यो जुन O छ नि दिस इज कल्ड नेसेन्ट अक्सिजन के यसलाई नेसेन्ट अक्सिजन भन्छ अनि यो चाहिँ हार्मफुल हो कि कसको लागि हार्मफुल हो भने एनारोबिक अर्गानिजमको लागि एनारोबिक अर्गानिजमको लागि ल सो हामीलाई के थाहा छ भने यो जुन एनारोबिक अर्गानिजम छ नि यसलाई बाँच्नलाई अक्सिजन चाहिन्छ कि चाहिँदैन के लाग्छ एनारोबिक अर्गानिजमलाई बाँच्नलाई अक्सिजन चाहिन्छ कि चाहिँदैन हैन चाहिँदैन नि त नाममै एनारोबिक छ हैन अब अक्सिजन नचाहिने अर्गानिजमलाई हामीले अक्सिजन दिइरहेको छौँ कि त्यो पनि कस्तो अक्सिजन भने नेसेन्ट अक्सिजन जुन हाइली रियाक्टिभ छ हैन यो जुन नेसेन्ट अक्सिजन छ नि यो अक्सिजनले अर्गानिजमलाई मार्ने हो कि त्यही भएर हामी जुन घाउ धेरै इन्फेक्टेड छ धेरै पस छ हैन त्यो घाउमा चाहिँ हामी हाइड्रोजन पेरोक्साइड पनि मिसाएर ड्रेसिङ गर्छौँ हाम्रो टार्गेट चाहिँ एनारोबिक अर्गानिजम मार्ने हो जस्तै कि एक्जाम्पलमा चाहिँ स्युडोमोनाज ल स्युडोमोनाज इज अ एनारोबिक अर्गानिजम हाम्रो टार्गेट चाहिँ एनारोबिक अक्सिजनलाई मार्ने हो अनि यो लेन्सलाई किन गर्छ भने यो जुन लेन्स छ नि लेन्समा पनि धेरै ग्रो गर्ने ब्याक्टेरिया भनेको स्युडोमोनाज हो कि त्यही भएर स्युडोमोनाजलाई मार्नलाई हामीले हाइड्रोजन पेरोक्साइडले त्यसलाई हामीले के गरेको छ हैन सफा गरेको छ स्टेराइल गरेको छ हैन ल त्यो अझै बिर्सिनु होला यति धेरै भूमिका बाँधेपछि चाहिँ नबिर्सिनु होला है त अब ल अब अर्कोमा जाम है क्वेशन नम्बर 7 हर्निया कन्टेनिङ पोर्सन अफ इन्टेस्टाइनल वाल सो हर्नियामा यदि आन्द्राको वाल पनि छ अरे इन्टेस्टाइनलको वाल पनि छ भने त्यसलाई के भन्ने त्यसलाई इन्टेरोसिल भन्ने कि सिस्टोसिल भन्ने कि रिचर्ड्स हर्निया भन्ने कि रेक्टोसिल भन्ने धेरैजना एमा हुनुहुन्छ कति बीमा पनि हुन्छ कतिजना सीमा पनि हुनुहुन्छ के लाग्छ आजको क्वेसनहरु धेरै गाह्रो क्वेसन छ कि सजिलो सजिलो क्वेसन छ ल सो धेरैजना एमा हुनुहुन्छ है सो यसको एन्सर चाहिँ ए होइन ल यसको एन्सर सी हो है इट इज कल्ड रिचर्ड्स हर्निया सो यदि पोर्सन अफ जस्तै कि अब मानौ यो चाहिँ ओपनिङ हो रे हैन मानौ हर्निया हुनलाई कुनै ओपनिङ छ रे है अब यो ओपनिङबाट पुरै आन्द्रा बाहिर आइदियो रे स्मल हाम्रो स्मल इन्टेस्टाइन छ नि स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइन पुरै आउँछ भने यसलाई हामी भन्छौँ इन्टेरोसिल के यो बेला चाहिँ कतिले झुकिनु भएको छ यो कारणले झुकिनु भयो होला है आन्द्रा पुरै आउँछ यो ओपनिङबाट द्याट इज इन्टेरोसिल अब यसमा के भनेको छ आन्द्राको वालको पार्ट मात्र आएको छ के पुरै आएको छैन सो मानौ यो कस्तो भयो भने चाहिँ यो ओपनिङ हो रे यो यसबाट चाहिँ पुरै आन्द्रा नआएर यो मानौ आन्द्रा छ यसरी गइरहेको छ यो आन्द्राको वाल जुन छ नि यहाँनिर यो वाल मात्र आएको यो जुन वाल छ नि आन्द्राको यो आन्द्राको वाल मात्र आएको हो के सो दिस कल्ड रिचर्ड्स हर्निया पुरै इन्टेस्टाइन आएको भए स्मल इन्टेस्टाइन इन्टेरोसिल हुन्थ्यो आन्द्राको वाल मात्र आएको भए इट इज कल्ड रिचर्ड्स हर्निया नाम अलिकति गाह्रो छ सम्झिनु होला है त इट इज रिचर्ड्स हर्निया सो यसमा अरू पनि भनिदिन्छु हैन सो इन्टेरोसिल भनेको स्मल इन्टेस्टाइन हो सिस्टोसिल केलाई भन्ने त सिस्टोसिल केलाई भन्ने सिस्टोसिल ल धेरै नहुनु भएको छ सिस्टोसिल भनेको ब्ल्याडर हर्नियामा ब्ल्याडर आइदियो द्याट इज कल्ड सिस्टोसिल अनि रेक्टोसिल केलाई भन्ने त रेक्टोसिल केलाई भन्ने वाट इज रेक्टोसिल हर्नियामा रेक्टम छ अरे हैन सो द्याट इज रेक्टोसिल सो सजिलो हैन बाँकी त सबै सजिलो छ इन्टेस्टाइन छ इन्टेरोसिल ब्ल्याडर छ सिस्टोसिल रेक्टम छ रेक्टोसिल यो अलिकति नाम गाह्रो नाम छ रिचर्ड्स हर्निया जुनमा चाहिँ आन्द्राको वालको पार्ट हुन्छ अरे है त सो क्वेसन 8 मा जाम अब है क्वेसन 8 मा मोस्ट कमन साइट अफ कार्बंकल जुन अस्ति आएको थियो नि
एउटा सपोज यो कपालको एउटा मात्र कपाल छ, दिस इज फुरङ्कल हैन, दिस इज कल फुरङ्कल। मल्टिपल कपालको जरा छ हैन, यसरी मल्टिपल कपालको जराको इन्फेक्सन छ अरे हैन। सो दिस इज, अब यसलाई चाहिँ के भन्छ हामी, कार्बङ्कल भन्छौँ रे है त। सो यसको मोस्ट कमन ठाउँ के हो, कहाँनिर हुन्छ मोस्ट कमन ठाउँ? सो अप्सन्स आर ट्रङ्क पछाडि ढाडतिर, बटक्स नेप अफ द नेक भनेको गर्दन है, पछाडिको जुन हाम्रो घाँटीको भाग छ नि यसलाई हामी गर्दन भन्छौँ है त, गर्दन। नेप अफ द नेक कि त थाई, कहाँनिर हो? ट्रङ्क, बटक्स, नेप अफ नेक, थाई। धेरैलाई थाई लाग्यो, थाई जस्तो लाग्यो? लागेन हैन, धेरैलाई सी लाग्यो। सो इट इज द नेप अफ द नेक। सो मोस्ट कमन साइड चाहिँ के हो, नेप अफ द नेक हो है त। सो यो बाँकी ठाउँ छ नि, बटक्स, ट्रङ्क, थाई, यो पनि अदर साइड्स हो है, तर मोस्ट कमन ठाउँ सोध्यो भने चाहिँ नेप अफ द नेक हो है त। अनि अर्को सोधेको छ सेलाइटिसको रे, मोस्ट कमन साइट अफ सेलुलाइटिस के हो? मोस्ट कमन साइट अफ कार्बङ्कल, नेप अफ नेक, मोस्ट कमन साइट अफ सेलाइटिस है ल। सो लेग्स हैन, धेरैले भन्नुभएको छ लेग्समा हो, फुटमा हो हैन। सो यो सबै हुने भनेको प्राय डायबेटिक मान्छेहरूलाई हो कि, डायबेटिज मान्छे छ, इम्युनो कम्प्रोमाइज छ, उनीहरू यो सम्बन्धी क्वेसन पनि छ, कसलाई बढी हुन्छ यो सम्बन्धी क्वेसन छ तलतिर, एकछिन वेट गर्नुहोस् है त। सो डायबेटिज भएको मान्छेहरू जसको इम्युनिटी कम्प्रोमाइज छ उनीहरूलाई बढी हुने चान्स हुन्छ है। सो मोस्ट कमन साइट कार्बङ्कलको नेप अफ द नेक, सेलाइटिसको लेग्स अथवा फुट भयो है त। ल अर्कोमा जाम अब। क्वेसन नम्बर 9, किडनी ट्रान्सप्लान्ट इज एलोग्राफ्ट, जेनोग्राफ्ट, आइसोग्राफ्ट, अटोग्राफ्ट के हो? ल धेरैले भन्नुभएको छ ए, कतिले बी भन्नुभएको छ। ए र बीमा धेरै कन्फ्युजन देखेँ मैले है। ल यो चाहिँ यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ होइन, यसको मिनिङ हामी जहिले बिर्सिरहेको हुन्छौँ होइन। ल सो किडनी ट्रान्सप्लान्ट भनेको चाहिँ एलोग्राफ्ट हो है त, अलोग्राफ्ट हो है, इट इज एन्सर ए। ल अब यो यसको ए भएपछि अब अरू क्वेसन पनि सँगसँगै अर्को क्वेसन गर्नु पर्यो नि त होइन। सो ल एउटा क्वेसन गरौँ त पहिला, यो यसको एन्सर ए भयो है त। अर्को एउटा क्वेसन गरौँ। बर्न फेस छ, कोही मान्छेको फेस जलेको छ अरे होइन, हामीले चाहिँ स्किन इज ग्राफ्टेड, स्किन इज ग्राफ्टेड फ्रम थाई, थाईबाट स्किन फेसमा लगेर टाल्यो अरे, त्यसलाई हामी के भन्ने? द्याट इज, ल धेरैले भन्नुभएको छ है, सो नाममै अटो छ नि त, अटो होइन, आफ्नै बडी पार्ट्सको हो कि, दिस इज अटोग्राफ है। सो इट इज अटोग्राफ है त। सो आफ्नै बडी पार्ट्स छ भने अटोग्राफ। यो आइसो भनेको चाहिँ के हो, वाट इज आइसोग्राफ? आइसोग्राफ भनेको आइडेन्टिकल ट्विन्स, आइडेन्टिकल ट्विन्सबाट जुन पार्ट्स लिइन्छ नि द्याट इज कल्ड आइसोग्राफ। अटो आफ्नै बडी पार्ट्सको, आइसो आइडेन्टिकल ट्विन्सको, अलो जुन हामीले भन्यौँ नि भनेको, अलो भनेको चाहिँ के हो, वाट इज अलो? एलोग्राफ्ट। अलोग्राफ्ट भनेको, अलोग्राफ्ट भनेको सेम स्पेसिस हो है त, इट इज द सेम स्पेसिस है, भनेको मान्छेले मान्छेबाट होइन, मान्छेले मान्छेबाट। जस्तै कि हाम्रो अब हाम्रो पहिलाको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली होइन, उहाँको जुन किडनी ट्रान्सप्लान्ट भएको छ नि, सो उहाँले मान्छेबाट लिएको हो नि त, उहाँको आफन्तबाट लिएको हो होइन। सो भनेको सेम स्पेसिस भयो कि मान्छेले मान्छेबाट, द्याट इज कल्ड अलोग्राफ्ट होइन।
तपाईँलाई थाहा पनि होला यो नेपालको कानुन पनि हल्कासम्म भनिदिन्छु म हैन। नेपालमा चाहिँ जुन अलोग्राफ्ट छ नि यो जुन किडनी ट्रान्सप्लान्टहरू भयो हैन, लिभरको पार्ट ट्रान्सप्लान्ट गर्छ, त्यो भनेको चाहिँ ह्युमन जस्तै कि अब मलाई बिग्रियो भने मेरो सपोज किडनी बिग्रियो अरे तपाईँ कसैले पनि दिन मिल्दैन के, सबैले दिन मन लाग्यो भने दिन मिल्दैन। चाहिने भनेको चाहिँ सेम स्पेसिस हो, नेपालको लागि चाहिँ रिलेटिभ पनि हो कि नेपालमा चाहिँ आफन्त जुन हुन्छ नि ब्लड नातावाला आफन्तहरू उनीहरूले मात्रै दिन मिल्छ अरे कि। सो हामी जस्तो अरू देशमा जस्तो किडनी किनेर लगायो त्यस लगाउन मिल्दैन, नेपालमा चाहिँ आफ्नो नातामा चाहिँ मात्र ट्रान्सप्लान्ट गर्न मिल्छ है। ल सो हामी त्यहाँ चाहिँ नजाऊँ, अलोग्राफ्ट भनेको चाहिँ सेम स्पेसिसमा है त। ल अब छ जेनोग्राफ्ट। यसलाई कसरी सम्झिनुहोस् भने जेनोग्राफ्टमा चाहिँ हाम्रो गणेश भगवानको टाउको त हात्तीको टाउको छ नि त हैन। त्यो के भयो, गणेश भगवान ह्युमन मानौँ भने ह्युमन भयो भने चाहिँ अब टाउको के को लागेको छ, हात्तीको लागेको छ नि त हैन। हेर्नुहोस् त्यो बेलाको सर्जरी हेर्नुहोस् त, मान्छेमा हात्तीको टाउको जोडेको छ जुन अहिले पनि सम्भव छैन हैन। त्यो भनेको चाहिँ ट्रान्सप्लान्ट फ्रम डिफरेन्ट स्पेसिस भनेको मान्छेमा अरू हैन अरू स्पेसिसको पार्ट्स जोड्यो है त। ल कसैले मङ्की टु म्यान सम्झिनु भएको छ हैन, मङ्की टु म्यान पनि हो हैन। अब गणेश भगवान सम्झिने, गणेश भगवानमा हात्तीको टाउको जोडेको छ हैन, सो द्याट इज द जेनोग्राफ्ट है त। ल सो यो क्वेसनमा अब चाहिँ क्लियर भयो होला है। ल अब अर्कोमा जाम। सो अर्को क्वेसनमा छ मोस्ट कमन कज अफ पेप्टिक अल्सर डिजिज है त, त्यसलाई पियुडी पनि भन्छ हैन। पेप्टिक अल्सर डिजिजको मोस्ट कमन कज के हो रे? एनएसएड्स, स्मोकिङ, एच पाइलोरी र अल्कोहल के हो? कतिले एनएसएड्स भन्नुभएको छ, धेरैजनाले चाहिँ एन्सर सी भन्नुभएको छ है। सो इट इज एन्सर सी होला, यो एच पाइलोरी हो क्वेसनमा। ल यसको एन्सर सी हो, यसमा नझुकिनु है त। एच पाइलोरी जहिले पनि ग्यास्ट्राइटिसको मोस्ट कमन कज एच पाइलोरी नै छ है, मोस्ट कमन कज चाहिँ। अब एउटा क्वेसन सोधिदिन्छ, अब यो सब ल यो चारवटा मध्येमा चाहिँ पेप्टिक अल्सर कुन कारण होइन अरे मानौ, यो चारवटा मध्येमा चाहिँ कुन चाहिँ कारण होइन पेप्टिक अल्सरको? कारण सोध्ने बित्तिकै एन्सर के न के लेखिहाल्नु पर्ने है। यो सबै कारण हो, एबिसिडी होइन, स्मोकिङ सबै कारण हो। एनएसएडले पनि एक्सर्साइज गराउँछ, स्मोकिङले पनि गराउँछ, अल्कोहलले पनि गराउँछ, एच पाइलोरीले पनि गराउँछ, सबै कारण हो है। सो अल आर कजेज है त, अल आर कज अफ पियुडी है त। सब पियुडी पियुजी भएछ, पियुडी भयो। गराउँछ, स्मोकिङले पनि गराउँछ, टक्सिन हो। स्मोकिङले नगराउने सायदै केही कुराहरू होला, नभए सबै पार्टले गराउँछ है त। मोस्ट कमन चाहिँ एच पाइलोरीलाई भन्छ, सेकेन्ड मोस्ट कमन चाहिँ एनएसले भन्छ है। खासै कुरा छैन, खासै गराउँदैन भन्ने कुरा होइन, गराउँछ गराउँदैन भन्ने कुरा हो, गराउँछ है। स्मोकिङ क्यान लिड टु द पेप्टिक अल्सर डिजिज है त। अब अर्को क्वेसनमा जाऊँ है, यो त सबैले आउँछ होला है त। आइरन कहाँबाट एब्जर्ब हुन्छ? डियोडेनम, जेजुनम, इलियम र लार्ज इन्टेस्टाइन ठुलो आन्द्रा अरे कहाँबाट हुन्छ? ल सो आइरन इज एब्जर्ब फ्रम डियोडेनम, आइरन चाहिँ एब्जर्ब हुन्छ डियोडेनमबाट है त। ल अब यो इलियमबाट के एब्जर्ब हुन्छ? ल इलियमबाट के एब्जर्ब हुन्छ? इलियमबाट है त, इलियमबाट के हुन्छ? अनि ठुलो आन्द्राबाट के हुन्छ? अरू पनि चिजहरू हुन्छ, मैले सबै भन्न खोजे भन्दा पनि इलियमबाट हुने भनेको भिटामिन B12 हो, धेरैले मिलाउनु छ, इट इज भिटामिन B12 भनेको त्यो पनि इलियम भन्दा पनि टर्मिनल, इलियमको पुच्छारबाट हुन्छ है, टर्मिनल इलियम भन्छ।
भिटामिन बी हो। ठुलो आन्द्रामा चाहिँ मोस्ट कमनली हुने भनेको चाहिँ वाटर हो। हाम्रो वाटर एब्जर्प्सन चाहिँ मोस्ट कमनली चाहिँ ठुलो आन्द्राबाट हुन्छ है त। अरू पनि हुन्छ, अरू पनि चिजहरू हुन्छ, मैले सबैतिर गइनँ होइन। यो तपाईँको पछि न्युट्रिसन पढाउने सरले भन्नु होला होइन, कमिटीतिर होला। सो अहिले चाहिँ मैले आइरन सँगसँगै भिटामिन B12 को पनि टर्मिनल इलियम, वाटरको पनि लार्ज इन्टेस्टाइन है त। ल अब क्वेसन 12 मा जाम। मोस्ट कमन साइट अफ एनल फिसर। एनल फिसरको मोस्ट कमन ठाउँ के हो रे होइन। सो एन्टेरियर वाल अफ एनल क्यानल, पोस्टेरियर वाल अफ एनल क्यानल, ल्याटरल वाल अफ एनल क्यानल र मेडियल वाल अफ एनल क्यानल के हो? यसमा चाहिँ धेरैलाई कन्फ्युजन होला है। एन्सर ए पनि देखेँ मैले, बी पनि देखेँ है, डी पनि भन्नुभयो कतिले है। ल सीमाजीले भन्नुभएको छ। ल इट इज एन्सर बी है त। एन्सर बी हो यो। अबाउट 90% केसमा चाहिँ पोस्टेरियर वालमै हुन्छ अरे है त। सो इट इज पोस्टेरियर वाल। सो एनल फिसर भनेको चाहिँ के हो? वाट इज एनल फिसर? यसको साइड त भन्नुभयो, 4वटा अप्सन छ, जुन लाए पनि 25% त स्योर मिल्थ्यो होला होइन। यसको मिनिङ के हो? त्यो मिनिङ के हो भने, मानव यो एनल क्यानल हो भने यो एनल क्यानलमा टियर छ कि यसरी म्युकोजा होइन। इट इज द टियर इन एनल म्युकोजा, लङ्गिट्युडनल टियर छ है। सो यसो यो डाइरेक्सनमा टियर छ कि, इट इज द यो डाइरेक्सनमा टियर छ, इट इज द लङ्गिट्युडनल टियर इन द एनल म्युकोजा। यसको कज सोध्यो भने के हुन्छ? मोस्ट कमन कज के हो? मोस्ट कमन कज तपाईँलाई कन्सेप्ट भन्दा पनि यो मोस्ट कमन लिस्ट गर्न बढी इन्ट्रेस्ट लाग्छ होला है। मोस्ट कमन कज के हो, लिस्ट कमन कज के हो है, कन्सेप्ट भन्दा पनि। ल सो धेरैले भन्नुभएको छ कन्स्टिपेसन हो होइन, कन्स्टिपेसन हो, हार्ड स्टुल पनि भन्यो होइन। सो इट इज कन्स्टिपेसन होइन। सो धेरै साह्रो खालको स्टुल छ, जसले गर्दाखेरि यसको म्युकोजालाई टियर गर्दै लिएर आयो कि, सो टियर भयो यहाँनिर। त्यसलाई हामी एनल फिसर भन्छौँ। पेसेन्टको मेन कम्प्लेन के हुन्छ एनल फिसरमा? मेन कम्प्लेन के हुन्छ? ओपिडीमा तपाईँको बिरामी भेट्न आउँदाखेरि मेन कम्प्लेन के हुन्छ पेसेन्टको? के होला मेन कम्प्लेन चाहिँ? अथवा ल मेन कम्प्लेन भन्दा पनि ल छुट्याउनु पर्यो अरे के अरे एनल फिसरलाई र पाइल्सलाई, जुन हाम्रो हेमरेज छ, फिसर र पाइल्स छुट्याउनु पर्यो भने मेन पोइन्ट के हो? है ल सो धेरैले भन्नुभएको छ होइन। सो मेन पोइन्ट के भयो? पेन भयो होइन। पाइल्सलाई धेरैपटक के पनि भन्छ भने पेनलेस ब्लिडिङ भन्छ नि, पाइल्सलाई पेनलेस भन्छ। यो चाहिँ एनल फिसर चाहिँ पेनफुल हो है। जहिले पनि पाइल्स पेनलेस मात्र पनि हुँदैन, कुनै कुनै पाइल्स दुख्छ पनि, पेन पनि हुन्छ, तर युजुअली मोस्ट अफ द पाइल्स आर पेनलेस। धेरै पाइल्स पेनलेस हुन्छ अनि फिसर जहिले पनि दुख्छ मान्छेलाई है त। सो इट इज द एनल फिसरमा के छ? मेन कम्प्लेन पेन हुन्छ, ओपिडीमा भेट्न आउँछ पेन लिएर है त। प्रायः भन्छ स्टुल गर्ने बेला चाहिँ दुख्छ भन्छ है पेसेन्टले है। ल यदि बुझ्नु भएको छ भने त अगाडि जाउँ है। हो एक्सटर्नल पाइल इज पेनफुल, जहिले पनि दुख्दैन, तर एक्सटर्नल पाइल चाहिँ बढी दुख्ने चान्स हुन्छ है त। सो अब क्वेसन 13 मा जाम। यो अलिक सिनेरियो बेस्ड क्वेसन छ। अघिदेखि 1 लाइन क्वेसन थियो, क्वेसन एन्सर अलिकति सिनेरियो छ है त। के भनेको छ भने एउटा 50 वर्षको फिमेल छ, त्यसलाई बिरामी कहाँ आयो भने प्रेजेन्टेड इन इमर्जेन्सीमा आयो। के लिएर आएको छ भने पेन एट इपिग्यास्ट्रिक रिजन, इपिग्यास्ट्रिकमा दुख्छ उसलाई, जुन पेन चाहिँ रेडिएटिङ टु ब्याक छ अरे, ढाडतिर जान्छ दुखाइ। सो 50 वर्षको फिमेल छ, इमर्जेन्सीमा आयो होइन, पेन लिएर आयो। पेन कहाँ छ? इपिग्यास्ट्रिकमा छ। पेन कहाँ जान्छ? ब्याकमा जान्छ अरे। वाट इज द डायग्नोसिस? अप्सन्समा छ एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस, प्यानक्याटाइटिस, इन्टेस्टाइनल अब्स्ट्रक्सन भनेको आन्द्राको अवरोध छ अरे। कहाँ के होला ल?
झुकाएको क्वेसनले कतिले बी भन्नुभएको छ, कतिले सी भन्नुभएको छ। बी र सी मा धेरै कन्फ्युजन छ हैन। ल सो इट इज एन्सर सी है त, पेन्केटाइटिस। सो यो जुन ब्याक छ नि, ब्याक, सो यो भनेको चाहिँ प्यान्क्राइटिस जानिन्थ्यो हो के। सो कस्तो हुन्छ भने यो हाम्रो मानव पेट हो रे हैन। यसरी ठुलो पेट छ भने पछाडिपट्टि यसको यहाँनिर छ कि प्यान्क्रियास पछाडिपट्टि छ कि। सो पछाडि जान्छ हैन। तपाईँलाई यहाँ सुरुमा यहाँ दुखे पनि, पेटको माथिल्लो भागतिर दुखे पनि यो जाने पछाडि हो कि। प्यान्क्रियास पछाडि छ कि, रेट्रोपेरिटोनियम अर्गेन भन्छ। प्यान्क्रियास पछाडि भएकोले दुखाइ पछाडि गएको हो कि। सो प्यान्केटाइटिस। अनि यदि यो कोलिसिस्टाइटिसमा चाहिँ कस्तो पेन हुन्छ याद छ? कोलिसिस्टाइटिसमा भन्नुहोस् त। कोलिसिस्टाइटिसमा मलाई के भन्नुहोस् भने पेनको साइट के हो अनि रेडिएसन कहाँ जान्छ, दुईटा कुरा भन्नुहोस्। सो मैले एउटाको भने प्यान्क्रियाटिसको भने माथि क्वेसन बनाएर इपिग्यास्ट्रिकमा दुख्छ अरे पछाडि जान्छ अरे, ब्याकमा जान्छ अरे। यो कोलिसाइटिसको पेन कहाँ हुन्छ, साइट के हो अनि रेडिएसन कहाँ हुन्छ। यो दुईटै क्वेसन सोधेको क्वेसन हो, सबैलाई सोधेको छ हैन। कसलाई सोधेको छ नभन्नु, नर्सिङ कसलाई है। यो क्वेसन सबैलाई, नर्सिङलाई पनि सोधेको छ, सिएमएलाई पनि सोधेको छ, हैन एचएलाई पनि सोधेको छ। ल सो कोलिसाइटिसको गल ब्ल्याडरको हो नि त हैन। सो गल ब्ल्याडरको सो यसमा चाहिँ दुख्ने भनेको चाहिँ राइट अप्पर क्वाड्रेन्ट भन्छ हैन, अथवा राइट हाइपोकोन्ड्रियम पनि भन्छ हैन। सो दुईटै मध्ये एउटा कुनै दिएला। सो हाइपोकोन्ड्रियम पनि भन्छ। रेडिएसन कहाँ हुन्छ, राइट सोल्डरमा हुन्छ हैन। सो राइट पट्टिको सोल्डरमा जान्छ है त। त्यो बुझ्नु होला। यसमा अगाडि जाम है त। अब नबुझेको सोध्नु होला है त। सो क्वेसन 14 मा जाम। व्हाट इज द कज अफ बीपीएच, बेनाइन प्रोस्टेट हाइपरप्लेजिया? बीपीएच को कारण के हो? अप्सनमा छ इन्फेक्सन, युटीआई, हर्मोनल इम्ब्यालेन्स, ट्रमा। ल यसमा चाहिँ बाँकी यो एन्सर मिलाउने सबै टुक्का हान्दै हुनुहुन्छ कि रियलमा आउँछ यो बारेमा पढ्नु भएको छ। एन्सर धेरैको मैले देखेँ भने रियालिटीले भन्नुभएको छ। ल मैले चाहिँ लेख्नु नै भएको छ हर्मोनल इम्ब्यालेन्स रे हैन। सो एन्सर चाहिँ हर्मोनल इम्ब्यालेन्स। बीपीएच कसलाई हुन्छ, मेल कि फिमेल? अभियसली मेलमा हुन्छ हैन, ओल्ड एज मेलमा हुन्छ। यो हर्मोनल इम्ब्यालेन्समा हुन्छ। सो त्यो भनेको चाहिँ इस्ट्रोजेन बडीमा छ अनि बुढेसकालतिर चाहिँ जुन एन्ड्रोजेन छ नि, सो देयर बी डिक्रिज्ड एन्ड्रोजेन के। सो यो हो कि इस्ट्रोजेन र एन्ड्रोजेनको हर्मोनल इम्ब्यालेन्स भइदिन्छ कि, देयर बी इम्ब्यालेन्स बिट्विन इस्ट्रोजेन एन्ड एन्ड्रोजेन। अनि त्यो भएर चाहिँ मान्छेलाई बीपीएच भइदिन्छ के हैन। बुढेसकालको हैन केटा मान्छेलाई चाहिँ हर्मोनल इम्ब्यालेन्सले चाहिँ बीपीएच हुन्छ है त। यसमा थुप्रै क्वेसनहरु आउँछ, पछि सम्झ्नु होला है त। अरु पनि क्वेसनहरु आउँछ यसमा। ल क्वेसन 15 मा जाम अब। मोस्ट कमन कज अफ एक्युट अस्टियोमाइलाइटिस। सो अस्टियोमाइलाइटिस भनेको हाम्रो हड्डीमा इन्फेक्सन छ नि हैन। त्यसको मोस्ट कमन कज के हो? स्टेफाइलोकोकस ऑरियस, स्ट्रेप्टोकोकस पाइजेन्स, इकोलाई र स्यूडोमोनास। सो व्हाट इज द मोस्ट कमन कज? ऑरियस, पाइजेन्स, इकोलाई, स्यूडोमोनास। ल यसमा धेरैले ए भन्नुभएको छ हैन। सो यो चाहिँ ए भयो त। इट इज द स्टेफाइलोकोकस ऑरियस। सो मोस्ट कमन हैन, मोस्ट कमन कज चाहिँ ऑरियस भयो रे। यसको मोस्ट कमन रुट के हो? रुट भनेको बोनमा इन्फेक्सन छ भने कहीँबाट त आउनु पर्यो नि त हैन। सो कहाँबाट आउँछ यो? ब्लडबाट आउँछ, लिम्फेटिकबाट आउँछ कि डाइरेक्ट ट्रमाबाट आउँछ? डाइरेक्ट ट्रमाबाट आउँछ। सो ब्लडबाट, लिम्फेटिकबाट, डाइरेक्ट ट्रमाबाट कहाँबाट आउँछ? रुट के हो यसको मोस्ट कमन रुट?
कतिले ट्रमा भन्नुभएको छ हैन, कसैले इन्फेक्सन भन्नुभएको छ है। सो मस्ट कमन रुट भन्यो भने चाहिँ ब्लड हो ल। सो ज्यानमा अरू कतै जस्तै कि अब भनौँ न कानमा इन्फेक्सन छ अरे हैन, कानमा पस छ, त्यो पस ब्लडमा गयो, त्यो ब्लड जहाँ पनि जान सक्छ। सो त्यो ब्लड चाहिँ बोनमा आयो है। सो मस्ट कमन रुट के भयो, ब्लड भयो है त। सो अगाडि जाऊँ, यसमा अरू पनि क्वेसनहरू छ यो बारेमा, तलतिर आउँछ है त। अगाडि जाऊँ। 16 मा यो रिपिटेडली सोध्ने क्वेसन हो है त, यो सबैलाई यो चाहिँ कन्ठै हुनुपर्छ है। प्रोसेस अफ किलिङ ब्याक्टेरिया, भाइरस, फङ्गस भनेको सबैलाई मारेको छ। अल्सो देयर स्पोर्सलाई पनि मार्यो भने के भने, डिसइन्फेक्सन, स्टेरिलाइजेसन, बोइलिङ कि रोस्टिङ, रोस्ट गर्छ नि हैन, पानी परिरहेछ साँझको हैन, साँझको बेला हैन, रोस्ट त यही बेला हो भने बढी चाहिने त। सो केमा होला त? ल धेरैले मिलाउनु भएको छ हैन, धेरै पटक सोधेको क्वेसन हो यो हैन, सबैलाई सोधेको होला यो क्वेसन है। इट इज द स्टेरिलाइजेसन है त। ल अनि अब मानौ स्पोर्सलाई नमारेको के भन्थ्यो, स्पोर्स नमारेको के हुन्छ? द्याट विल बी डिसइन्फेक्सन, भनेको डु नट किल स्पोर। ल त्यो दुईटै क्वेसन सोधेको छ, स्पोर्स मारेकोलाई के भने, नमारेकोलाई पनि के भने, दुईटै सोधेको क्वेसन है त। ल अब 17 मा जाऊँ। 17 है त। ल यो पनि सिनेरियो वाला क्वेसन छ है त। सो वन लाइन क्वेसन हैन, पहिला क्वेसन राम्रोसँग पढ्नुस् है, क्वेसन राम्रोसँग पढ्नुस्। यो क्वेसन जीसीएस सम्बन्धी क्वेसन छ है, हेरौँ कतिको मिलाउँदो रहेछ है। सो अ बोय केम टु इमर्जेन्सी, बोइलिङमा हुँदैन है, बोइलिङ इज नट स्टेरिलाइजेसन, बोइलिङ इज ओन्ली डिसइन्फेक्सन, बोइलिङमा स्टाइल हुँदैन है। सो यो क्वेसनमा आउँ अब। बोय केम टु इमर्जेन्सी डिपार्टमेन्ट, इमर्जेन्सीमा आयो, आफ्टर फल फ्रम बस, बसको छतमा बसेर गाउँ गइरहेको थियो अरे, लड्यो अरे होइन। सो लड्यो, अब कहाँ आयो, इमर्जेन्सीमा आयो। इमर्जेन्सीमा आउँदाखेरि हामीले जिसिएस हेऱ्यौँ, जसमा के भयो भने चाहिँ उसले हि ओपेन्स हिज आई अन पेन रेस्पोन्स, जब उसलाई हामी पेन दिन्छौँ नि अनि आँखा खोल्छ अरे, इज डिसओरिएन्टेड, डिसओरिएन्टेड छ, अनि डज फ्लेक्सन टु पेन, हामीले उसलाई पेन दियो भने चाहिँ फ्लेक्सन गर्छ अरे। वाट इज द जिसिएस अफ द बोय? 8, 9, 10, 11 के हो? यसमा चाहिँ एबी भन्दा पनि चाहिँ कसरी, ल मलाई कसरी भन्नुहोस् भने, ईलाई कति दिने हैन, ईलाई कति भनेको आईलाई कति दिनुभयो, त्यसपछि भर्बललाई कति दिनुभयो र मोटरलाई कति दिनुभयो, अनि हिसाब गरौँ। ल कतिले आईलाई 4 दिनुभएको छ, आईलाई 4 होला त। आईको 4 भनेको त पुरै आँखा नर्मली खोल्छ, स्पोन्टेनियस आई ओपनिङ हो है। ल यो सबैले पढ्नु भयो होला, नपढेको खाइ कोही पनि छैन होला। कन्फ्युजिङ कुरा हो होइन, किन कन्फ्युजिङ छ भने जम्मा 15वटा पोइन्ट छ नि त, 15वटा पोइन्ट छ। अब झरेकचोटि झुकिन्छ, कुन बेला किन हो होइन। यसको बेटर के गर्ने भने सबै 15वटा पोइन्ट लेखेर टाल्ने के त, जहाँ पढ्न बस्नुहुन्छ त्यो ठाउँमा टाल्नुहोस्, दिनदिनै हेर्ने गर्नु होला है त। सो यो क्वेसन बेला बेला सोधिराख्छ अनि धेरै कन्फ्युजन गराउँछ है त। ल अब चाहिँ एन्सरतिर जाऊँ है त। ल अब भनेको सुन्नुहोस् है। सो आईमा भने मैले, सो आई के छ होइन, ओपेन्स हिज आई अन पेन रेस्पोन्स, पेनमा आँखा खोल्छ अरे। सो आईमा चाहिँ नर्मली स्पोन्टेनियस खोल्या भए चाहिँ 4 हुन्थ्यो, भर्बलमा खोल्या भए चाहिँ 3 हुन्थ्यो, पेनमा खोल्या छ कि, पेनमा खोल्या कति भयो, 2 भयो नि त। त्यो आईमा 2 भयो है। अब आउनुहोस् भर्बलमा, भर्बलको चाहिँ नर्मली बोलिराख्छ नि मान्छे, हामी जस्तै बोल्या भए, कन्फ्युजन नभएको भए 5 दिन्छ हामी ओरिएन्टेडलाई, जो ओरिएन्टेड छ कि, जस्तै हामी छ नि त अहिले साँझ पढिरहेछ, सर यो क्लासमा छु, सरले क्वेसन एन्सर गराउँदै हुनुहुन्छ, सो थाहा छ हामीलाई ओरिएन्टेड हो हामी होइन। तर अब ओरिएन्टेड छैन, डिसओरिएन्टेड भयो है, सो यसलाई हामी दिन्छौँ 4 मार्क्स दिन्छौँ। सो यसमा कति भयो, 4 भयो, भर्बलमा डिसओरिएन्टेड भयो। अब आउनुहोस् मोटरमा, मोटरमा के छ, फ्लेक्सन टु पेन छ है। सो मोटरको 6 दिन्थ्यो हामी,
ओबेज कमान्डलाई 5 दिन्थ्यौँ हामी लोकलाइजेज पेनलाई अनि 4 दिन्थ्यौँ हामी फ्लेक्सन टु पेनलाई हैन त यही हैन त पढेको सो 4 दिन्थ्यौँ फ्लेक्सन टु पेनलाई सो कति भयो हिसाब गर्दाखेरि 2 + 4 + 4 कति भयो 10 भयो नि हैन सो 10 कहाँ छ अप्सनमा सी मा यहाँ सो यसलाई चाहिँ मैले समराइज गरेँ है यसलाई चाहिँ सबैले पढ्नु भएकै छ यो टाल्नु होला कतै हैन नटालिकन यो जहिले सम्झिन्छ फेरि बिर्सिन्छ है ल कतिको मिल्यो अघिको ल मिल्नेलाई बधाई छ ल अगाडि जाम है त सो क्वेसन 18 मा जाम मोस्ट कमन कज अफ रिटेन्सन अफ युरिन हैन इन चिल्ड्रेन बच्चामा पिसाब रिटेन्सन भइरहेछ है सो अप्सनमा छ ट्रमा बीमा बीपीएच सीमा फाइमोसिस अनि डीमा चाहिँ पोस्टेरियर युरेथ्रल भल्भ यसलाई पीयूभी पनि भन्छ सर्ट फर्ममा है पीयूभी के हो ल सो यसमा चाहिँ अहिले चाहिँ चिल्ड्रेन छ नि त यहाँनिर अलि विचार गर्नु है त चिल्ड्रेन छ सो के भयो फाइमोसिस भयो है त्यो चिल्ड्रेन चाहिँ कुन चिल्ड्रेन होला मेल लागि फिमेल होला चिल्ड्रेन मेल कि फिमेल अघिको भयो है त ल ठिक छ अब मेल फिमेल पनि कन्फ्युजन हुन्छ भने अब फेरि पढ्नु पर्यो सुरुदेखि पढ्न थाल्नु पर्यो होइन बुक पाना नम्बर 1 बाट सुरु गर्नु पर्यो है ल सो मेल भयो होइन सो मेल यसमा यो जुन 4वटा छ नि यो 4वटै कुनै न कुनै क्वेसनको एन्सर हो के सो अलिकति ध्यान दिने है नबित्दम झुक्किन्छ ल अब यो टाइप साइप छोडिदिने सुन्ने पहिला है त ल सो क्वेसन सोध्यो होइन सो क्वेसन कसरी सोध्छ भने क्वेसन छ मोस्ट कमन cause of retention of urine मोस्ट कमन सोध्यो कुनै एज सोधेको छैन कुनै जेन्डर मेल फिमेल सोधेको छैन खालि के सोधेको छ मोस्ट कमन कज सोधेको छ भने त्यसमा एन्सर हुन्छ ट्रमा चोटपटक लागेर हैन चोटपटक लाग्यो युरेथ्रामा इन्जुरी भयो ट्रमाले हो मोस्ट कमन कज चाहिँ है अब सुन्दै जाने है त पहिला टाइप नगर्ने पुरै सुन्ने पहिला पुरै सुन्नुस् पहिला है सो मोस्ट कमन कज चाहिँ ट्रमा हो अब क्वेसन सोध्छ मोस्ट कमन इन मेलमा त्यो पनि न्यू बर्डमा भर्खर जन्मेको बच्चा छ नि न्यू बर्डमा अथवा इन्फ्यान्टमा अब के हुन्थ्यो आन्सर हो यो झुकिन्छ त्यही भएर पुरै सुन्न भनेको है त मोस्ट कमन इन मेल त्यो पनि न्यू बर्न इन्फ्यान्टमा छ भने इट विल बी द पोस्टेरियर युरेथ्रल भाल्भ है न्यू बर्नमा अथवा इन्फ्यान्टमा चाहिँ पोस्टेरियर भाल्भ हो अब क्वेसन सोध्छ मोस्ट कमन इन ओल्ड एज मेल अब के हुन्थ्यो बुढेसकालको मेलमा के हुन्छ मोस्ट कमन कज पीयू भनेको पोस्टेरियर युरेथ्रल भाल्भ हो यो चाहिँ जन्मजात रूपमा चाहिँ जुन ठ्याक्क ब्ल्याडरबाट युरेथ्रामा जुन पिसाब आउँछ नि त्यहाँनिर चाहिँ मसल जस्तो ग्रोथ हुन्छ कि मस्कुलर फ्ल्याप जस्तो हुन्छ जसले बाटो बन्द गरिरहेको हुन्छ कि त्यसलाई हामी पोस्टेरियर युरेथ्रल भाल्भ भन्छौँ अब बुढेसकालको मेलमा यदि मोस्ट कमन कज के हो यो चाहिँ बीपीएच हो है अघि जसले बीपीएच भन्दा थियो नि त्यो चाहिँ ओल्ड एज मेलको लागि मात्रै हो अहिले भर्खर सपोज अब हाम्रो उमेर चाहिँ 20 देखि 30 वर्षको उमेरमा होला सो हामीलाई बीपीएच हुन्छ त अहिले नै हैन हुँदैन नि त हैन सो ओल्ड एज मेल भयो ल सो अब के बाँकी एउटा फार्मेसी माथि नै आइसक्यो हैन सो अब यहाँ 4वटा एन्सरमा आउनुस् त 4वटा अप्सनमा आउनुस् त सो अब चाहिँ 4वटा क्लियर गरौँ है त सो मोस्ट कमन कज सोधेको छ रिटेन्सन अफ युरिन चाहिँ इन चिल्ड्रेन छ भने फाइमोसिस यो चाहिँ भर्खर जन्मेको बच्चा हुन्थ्यो हैन सो न्यू बर्न अथवा इन्फ्यान्ट भएको भए पोस्टेरियर भाल्भ बुढेसकालको केटा मान्छे हुन्थ्यो बीपीएच अनि जेन्डर दिँदैन थियो एज दिँदैन थियो खालि मोस्ट कमन कज मात्र सोधे भए के हुन्छ ट्रमा हुन्छ है बीपीएच को फुल फर्म अघि पनि आएको थियो त बेनाइन प्रोस्टेट हाइपरप्लेजिया ल
अरू पनि कजहरू हो है, अरू पनि कजहरू छन्। मैले मस्ट कमन कुरा गरेँ है त। ल यो चारवटै अप्सनमा ध्यान दिनु होला, पछि पनि हेर्नु होला है त। ल प्याराफाइम हिजो पनि कुरा भएको थियो कि स्किन मानौ यो ग्ल्यान्स पेनिस अरे, ग्ल्यान्स पेनिसबाट स्किन पछाडि जाँदैन फाइमोसिस, पछाडि गएको स्किन अगाडि आउँदैन, द्याट इज प्याराफाइमोसिस है। फिमेलमा ट्रमा हुन्छ है, फिमेल कसले सोध्दै हुन्छ, फिमेलको सबै एज ग्रुपमा ट्रमा हो है। ल अरू क्वेसनमा जाऊँ अब है। क्वेसन नम्बर 19, ट्रिटमेन्ट अफ चोइस फर सेकेन्ड डिग्री अफ पाइल्स है त। पाइल्सको पनि थुप्रै डिग्रीहरू हुन्छ नि होइन, डिग्री 1, डिग्री 2, डिग्री 3, डिग्री 4। सो पाइल्सको सेकेन्ड डिग्रीको ट्रिटमेन्टको चोइस सोधेको छ, के होला? कसले सोध्दै हुनुहुन्छ प्याराफाइमोसिसको एज के हो? प्याराफाइमोसिस क्यान बी इन एनी एज, मस्ट कम बिट्विन टिन एजतिर बढी भन्छ अरे कि है। पाइल्सको ट्रिटमेन्ट चोइस के हो अरे? धेरैले सी भन्नुभएको छ, थर्ड डिग्री छ यहाँ, थर्ड डिग्री कहाँ छ? थर्ड डिग्री अप्सनमा छैन, थर्ड डिग्री ट्रिटमेन्ट चोइस फोर, सरी सेकेन्ड डिग्री, सरी है त, सेकेन्ड डिग्री सोधेको छ। सेकेन्ड डिग्रीमा चाहिँ इट इज ब्यान्ड लाइगेसन, डी हो है। तपाईँले सुन्नु भएको छ नि आयुर्वेदतिर यो आइरहेको छ नि विज्ञापन, बिना सर्जरी होइन, बिना अपरेसन पाइल्सको उपचार गरिन्छ, सुन्नु भएको छ नि होइन। सो यो हो ब्यान्ड लाइगेसन हो, त्यो भनेको छार सूत्र विधि पनि भन्छ कि आयुर्वेद डाक्टरहरूले चाहिँ छार सूत्र विधि भन्छ, भनेको डोरीले जुन पाइल्स आएको हुन्छ नि, पाइल्सलाई चाहिँ बेसमा डोरीले बाँध्यो भने यो पाइल्सको ब्लड सप्लाई चाहिँ बन्द हुन्छ, ब्लड सप्लाई पाउँदैन, अनि यो पाइल्स चाहिँ सुक्छ अनि आफै झर्छ कि, त्यो भनेको ब्यान्ड लाइगेसन हो। अब क्रायोथेरापी र स्क्लेरोथेरापीको मिनिङ बुझौँ। क्रायो भनेको लिक्विड नाइट्रोजनद्वारा गर्ने उपचार हो कि। सो लिक्विड नाइट्रोजनलाई, जुन नाइट्रोजन छ नि एयरमा, त्यसलाई चाहिँ लिक्विड बनाएर, सो अराउन्ड -170 हो होइन, 170 180 जान्छ। सो -170 180 डिग्री सेल्सियसमा जुन नाइट्रोजन छ त्यसलाई लिक्विड बनाइन्छ, त्यो नाइट्रोजनलाई यसको बेसमा यहाँनिर दियो भने चाहिँ यो बेस सुक्छ अनि आफै झर्छ फेरि है। सो यो भनेको चाहिँ प्रायः ग्रेड 1 तिर गरिन्छ कि, ग्रेड 1 तिर। अर्को चाहिँ स्क्लेरोथेरापी, स्क्लेरोथेरापीलाई चाहिँ केमिकल थेरापी पनि भन्छ अथवा इन्जेक्सन थेरापी पनि भन्छ, केमिकल अर इन्जेक्सन थेरापी पनि भन्छ। यसलाई के गर्छ भने 5% फिनोल छ, तपाईँलाई इथानोल थाहा होला होइन, रक्सी इथानोल, त्यो इथानोल होइन फिनोल है त। 5% फिनोललाई अलमोन्ड ओइलमा होइन, अलमोन्ड ओइल थाहा छ होला होइन, बदाम थाहा छ होला, कुनै बेला भाइरल थियो कच्चा बदाम होइन। सो अलमोन्ड ओइलमा 5% अलमोन्ड ओइललाई चाहिँ यसको बेसमा इन्जेक्ट गर्यो भने, इन्जेक्सनबाट यहाँ दियो भने चाहिँ फेरि त्यही काम गर्छ कि बेसलाई सुकाउँछ अनि सुकेर आफै झर्छ कि। सो समरीमा चाहिँ क्रायोथेरापी स्क्लेरोथेरापी ग्रेड 1 को लागि, ब्यान्ड लाइगेसन ग्रेड 2 र ग्रेड 3 को लागि, हेमोरेक्टिक्टोमी ग्रेड 4 को लागि है। सो प्र्याक्टिकल्ली फरक पनि पर्न सक्छ है। प्र्याक्टिकली अब कुनै सर्जनले ग्रेड 3 मा हेमोरेक्टोमी गर्नुहुन्छ, त्यो पनि ठिक छ, पेसेन्टको कन्डिसन हेरेर हो, यो चाहिँ थ्योरिटिकल कुरा हो, त्यो बुकहरुमा चाहिँ यसरी लेखेको होला। ग्रेड 2 मा चाहिँ 2 र 3 मा ब्यान्ड लाइगेसन, अनि 4th मा चाहिँ हेमोरेक्टोमी, 1 तिर चाहिँ क्रायोथेरापी स्क्लेरोथेरापी यिनीहरु भयो है त। ल थ्यांक यू है त, अगाडि जाम है। हो यसमा चाहिँ कन्फ्युजन होला, अघि क्वेसनमा 3 र 4 मा चाहिँ सर्जरीमा कन्फ्युजन छ है, धेरै बुकमा कन्फ्युजन छ, यो डिफरेन्ट बुक हो मैले हैन। सो यो कन्फ्युजन छ यसमा चाहिँ है। 220 मा आउनुस्। मोस्ट कमन टाइप अफ रेनल स्टोन के हो? फस्फेट स्टोन, क्याल्सियम अक्जालेट स्टोन, सिस्टिन स्टोन र ज्यान्थिन स्टोन। यसमा चाहिँ सबै राइट गर्नुपर्छ है। यो चाहिँ धेरै पटक सोधेको क्वेसन हो, रिपिटेडली आइराख्ने क्वेसन हो हैन। ल धेरैले मिलाउनु पनि भएको छ हैन। त्यो के हो रे यसको मोस्ट कमन टाइप अफ स्टोन चाहिँ क्याल्सियम अक्जालेट भयो नि त हैन। त्यो क्याल्सियम अक्जालेट दि त मोस्ट कमन टाइप अफ रेनल स्टोन। यो सम्बन्धी अर्को पनि क्वेसन छ, रेनल स्टोनसँग सम्बन्धी अर्को पनि क्वेसन छ एउटा, सायद 21 मै छ कि, एकछिन हेरौँ त। ल 21 मै छ, ल 21 मा अझै क्लियर गरौँला है। स्ट्यागहर्न क्याल्कुलस इज मेड अफ,
हैन क्याल्सियम, युरिक एसिड, फस्फेट र ज्यान्थिन। स्ट्याग हर्न क्याल्कुलाई चाहिँ केले बनाउँछ? क्याल्सियमले, फस्फेटले, युरिक एसिडले र ज्यान्थिनले। धेरैजना बी भन्नुभएको छ। बी पढ्नु भएको छ र यसको? बी होइन है। स्ट्याग हर्न क्याल्कुलाई बनाउने भनेको फस्फेटले हो। इट इज द फस्फेट स्टोन। जुन फस्फेट छ नि, ट्रिपल फस्फेट पनि भन्छ नि, ट्रिपल फस्फेट। सो 3टा फस्फेट कि म्याग्नेसियम फस्फेट, अल्मुनियम फस्फेट, क्याल्सियम फस्फेट है। सो फस्फेटले बनाउने चाहिँ द्याट इज कल्ड स्ट्याग हर्न क्याल्कुलाई। अब अर्को क्वेसन मैले यसमै गरेँ। अप्सन हैन, अप्सन यही चारवटा अप्सन राखिदिन्छु। अप्सन यही चारवटै छ है त। सो क्वेसन छ most common type of stone in UTI। ह्यान्डराइटिङ बुझ्छ नि हैन? ह्यान्डराइटिङ अलिकति यो फार्मेसी वालाले मात्र अलिक बुझ्ने खाले छ, बुझ्नु होला मिलाएर है। सो मोस्ट कमन टाइप अफ स्टोन इन युटिआई। युटिआई भएको बेला चाहिँ मोस्ट कमन स्टोन कुन हो? ल सो थाहा रहेछ सबैलाई हैन? सो फस्फेट हो हैन? सो फस्फेट हो। स्ट्याग हर्न पनि भन्छ हैन? यसकै नाम हो है त। सो युटिआई भएको बेला मोस्ट कमन चाहिँ फस्फेट हो। अरू बेला चाहिँ मोस्ट कमन चाहिँ क्याल्सियम अक्जालेट हो है। ल यसमा चाहिँ नचुक्ने। अब अगाडि जाउँ। क्वेसन 22 मा आउनुहोस्। यो पनि सिनेरियो वाला क्वेसन छ है। सो पहिला क्वेसन मजाले पढ्ने। के भन्दा छ? यङ फिमेल छ, कहाँ आयो? ओपिडीमा आयो आफ्टर हनीमुन हैन? सो भर्खर बिहे भए रहेछ हैन? भर्खर बिहे भएको थियो, हनीमुन गएको थियो, हनीमुन पछि आयो हैन? अब के भनिरहेको छ भने कम्प्लेनिङ अफ बर्निङ मिचुरेसन, पिसाब पोल्छ अरे हैन? अनि उसको युरिन आरएमई गर्नुभयो, युटिआई देखायो है। अब सोध्छ वाट इज द मोस्ट कमन ब्याक्टेरिया इन्भल्भ इन युटिआई अफ दिस पेसेन्ट। अब यो पेसेन्टलाई युटिआई छ भने मोस्ट कमन ब्याक्टेरिया के होला त? अप्सन्स आर स्टेफाइलोकोकस सैप्रोफाइटिकस, इकोलाई, स्युडोमोनाज अनि स्टेफाइलोकोकस अरियस। के हो? ल सेप्रोफाइटिकस, इकोलाई, स्युडोमोनाज, अरियस। ल धेरैले हैन, धेरैले सी भन्नुभएको छ, कतिले ए पनि भन्नुभएको छ हैन? सो यसको एन्सर चाहिँ बी हुन्छ है। इट इज इकोलाई। सो मोस्ट कमन ब्याक्टेरिया इन्भल्भ इन यो युटिआई आफ्टर हनीमुन चाहिँ के हुन्छ? इकोलाई हुन्छ। यो कज सोधिदिनुहोस्। यो कन्डिसन जुन छ नि, हनीमुन पछि युटिआई भइरहेको, यो कन्डिसनको नाम के हो? यो कन्डिसनलाई के भन्छ? सुन्नुभयो होला हैन? यो कन्डिसनको नाम चाहिँ के हो भने हनीमुन सिस्टाइटिस। यो कन्डिसनको नाम चाहिँ हनीमुन सिस्टाइटिस हो है। हनीमुन पछि युटिआई भइदियो। सो त्यो बेला चाहिँ इकोलाई चाहिँ मोस्ट कमन हो। सेकेन्ड मोस्ट कमन कुन होला भन्नुहोस् त? हो चाहिँ सेकेन्ड मोस्ट कमन कज। मोस्ट कमन इकोलाई, सेकेन्ड मोस्ट कमन सैप्रोफाइटिकस, स्युडोमोनाज, अरियसमा के होला? सेकेन्ड मोस्ट। ल सी चाहिँ ए वाला हो है त। सो सरी, सेकेन्ड मोस्ट कमन चाहिँ ए हो है। द्याट इज सैप्रोफाइटिकस। ल क्वेसन राम्रोसँग हेर्ने ल, क्वेसन हेर्नुहोस् ल है। सो मोस्ट कमन कज चाहिँ इकोलाई हो। सेकेन्ड मोस्ट कमन चाहिँ स्टेफाइलोकोकस सैप्रोफाइटिकस हो है। ल पेसेन्ट चाहिँ यसरी आउँछ कि क्लिनिकली पेसेन्ट यसरी नै आउने हो कि यस्तो यस्तो भएको थियो, म हैन बिहे भयो, यो भयो, अब चाहिँ पिसाब पोलेर आउँछ कि यस्तो कम्प्लेन लिएर आउँछ पेसेन्टले है। सो लेट्स गो टु द क्वेसन नम्बर 23 मा
मस्ट कमन कज अफ अनडिसेन्डेड टेस्टिस। सो टेस्टिस चाहिँ तल आएन, तल कहाँ आएन, स्क्रोटममा आएन है। सो यसको मस्ट कमन कज के हो? मम्स भाइरस, ट्रमा, कन्जेनाइटल अनि फाइलेरियासिस भनेको हात्ती पाइले। यो चाहिँ मैले पढाएको बेला सबैले भन्नुपर्छ है। यो चाहिँ क्लासमा मैले कति पटक फिगर बनाएर भने होला हैन, यो चाहिँ मिलाउनुपर्छ है। मस्ट कमन कज चाहिँ कन्जेनाइटल हो है, जन्मजात हो है। सो के लाग्छ, सपोज मानौ कुनै कुनै मेल चाइल्डको यो स्क्रोटम हो भने जन्मजात नै स्क्रोटममा टेस्टिस आइसकेका हुन्छ कि हुँदैन, अथवा जब बच्चा पेटभित्र बनिरहेको हुन्छ सो 3-4 मन्थ्समै आइसकेका हुन्छ, 3-4 मन्थ्समै कि के छ, गर्भको बेला कि पछि आउने हो? पछि आउने हो नि त। सो यो कहाँ बन्छ, इन्ट्रा एब्डोमिनल बन्छ नि, माथि बन्छ हाम्रो हैन, भित्र एब्डोमिनल बन्छ, माथि एब्डोमिन छ, अनि यो पछि आउने हो नि त यसरी हैन, पछि आउँछ। अनि पछि आउँदाखेरि चाहिँ यो टेस्टिस आइसक्यो, पछि आउँदाखेरि टेस्टिस आइसक्यो, यो बाटो चाहिँ बाँकी नै हुन्छ, यो बाटो चाहिँ बाँकी नै हुन्छ। अनि माथि जुन भएको पानी छ नि पेरिटोनियममा, त्यो सबै पानी कहाँ आउँछ, स्क्रोटममा आउँछ हैन, यसरी टेस्टिस वरिपरि आउँछ अनि मान्छेलाई हाइड्रोसिल हुन्छ कि यसरी भएको है। सो माथि बनेर तल आउनुपर्ने भएकोले यो बाटो सुकिसक्या हुँदैन, यो बाटो नसुक्या भएर चाहिँ माथिको पानी पनि तल आइराख्ने हुन्छ। यो चाहिँ हाइड्रोसिलको कारण हो है, द्याट इज द कन्जेनाइटल कज है। सो मस्ट कमन कज चाहिँ कन्जेनाइटल भयो, नझुक्ने है त। यसमा अरू पनि क्वेसन छ है, सर्जरी कहिले गर्ने के गर्ने क्वेसन आउँछ, अहिले धैर्य गर्ने पहिला यो बुझ्नुस् है। ल सो 23 भयो। ल 24 मा आउनुस् त। यो पनि सिनेरियोवाला क्वेसन छ। सो के भनेछ भने 70 years old male presented to surgery OPD। 70 वर्षको बुढो बा चाहिँ कहाँ आउनुभयो, सर्जरी ओपिडीमा आउनुभयो। किन आउनुभयो भने कम्प्लेन के छ भने वेट लस छ हैन, तौल घट्दै गएको भन्नुभएको छ, खान पनि मन लाग्दैन बालाई हैन। अनि के छ भने स्टुलमा ब्लड पनि छ अरे, ब्लड इन स्टुल छ। अनि सोध्नुभयो कहिलेदेखि, अनि भन्छ 2 महिनादेखि। 2 महिनादेखि बुढो बाको वेट पनि घट्दै गएको छ, खाना पनि मन लाग्दैन, अनि ब्लडमा स्टुलमा ब्लड पनि छ। क्वेसन छ what is the most likely diagnosis? So options are anal fissure, piles, colon carcinoma, gastric ulcer perforation. So gastric ulcer थियो, त्यो फुट्यो हैन, पाल पर्यो मानौ, त्यो perforation के होला? यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ ग्यास्ट्रिक अल्सर पर्फोरेसनमा र कोलन कार्सिनोमामा हो। धेरै कन्फ्युज यसमै देखेँ मैले, सी र डी मै देखेँ। ल कृष्णले मिलाउनु भएको छ है। सो सी हो ल, सो सी हो। यो क्वेसन चाहिँ यो एक्जाम भन्दा पनि तपाईको यो रियल लाइफ सिनेरियो क्वेसन हो कि। यो क्वेसन यस्तो बिरामी आउँछ। यो जुन कोलन क्यान्सर छ नि, यो सबैले हरेक एज ग्रुपलाई हुन्छ त, जस्तै हाम्रो एजको मान्छेलाई हुन्छ त कोलन कार्सिनोमा? हुँदैन है, हाम्रो एजको मान्छेलाई हुँदैन। यो भनेको बुढेसकालतिर हुने हो कि कोलन क्यान्सर, बुढेसकाल हैन तिर हुने हो। अनि यसमा 3टा कुरा भनेको छ, 3टै चाहिँ क्यान्सरतिरै गएको छ। 3टै के छ भने खान मन लाग्दैन अरे, एनोरेक्जिया छ। खान मन लाग्दैन भने उसको तौल बढ्छ कि घट्छ? अभियसली खाएको छैन भने तौल त घट्ने भयो। सो वेट लस पनि दिएको छ। अनि अझै क्लियर गर्नलाई यही दुईटा मात्रले के भन्न छ, वेट लस र एनोरेक्जियाले मात्रै पनि क्यान्सर भनिरहेको छ कि अरू के पनि नदिए पनि। अब झन् तोकिदिएको छ, स्टुलमा रगत पनि देखिया छ अरे। यो त क्लियर कट भयो क्यान्सरतिर है। यसमा कहिले पनि नझुकिने। यो चाहिँ रियल लाइफमा गाउँघरतिर हैन, तपाईले उपचार गर्ने पछि ओपिडीमा अथवा वार्डमा पनि देख्नुहुन्छ पेसेन्ट। बुढेसकालको मान्छे छ, ब्लडमा स्टुल छ भने माइन्डमा क्लिक गर्नुपर्छ कि क्यान्सर त भएन कतै। सो त्यो आउनुपर्छ है त। अरू पनि होला, पाइल साइज पनि हुनसक्छ, यो पनि आउनुपर्छ सँगसँगै। अब खान पनि मन लाग्दैन, वेट लस पनि छ। सो द्याट इज क्लियर कट कोलन कार्सिनोमा है त। अल्सर भन्नुभएको छ, अल्सर यस्तो छ कि 2 महिनादेखि छ कि 2 महिना छ र माथि मैले कतै पनि पेनको कुरा गरेको छ त, पेनको कसैलाई प्रोफेसरमा पेन हुँदैन थियो होला, पेनको कुरै गरेको छैन नि त। सो पेन छैन। हामीलाई के थाहा छ भने क्यान्सर प्राय पेनलेस हुन्छ नि त हैन। ल धेरैले केस सम्झनाजीले भन्नुभएको छ, यो केस धेरै देख्नु भयो होला है त। यो कमन केस हो हैन, हाम्रोतिर झन् कम, अलिकति कम छ।
जापानतिर एउटा कन्ट्री छ जापान हैन, सुन्नुभयो होला। जापानतिर झन् बढी छ अरे कोरोना कार्सिनोमा केस है। ल अगाडि जाउँ अब। सो ऱ्यान्सन्स क्राइटेरिया इज युज्ड फर विच अफ द फलोइङ। यो त साइडको नहेर्नु होला, साइडको छुट्टै त्यसलाई बुझाउन मात्र लेखिदिएको। ऱ्यान्सन क्राइटेरिया कुन डिजीमा युज गर्छ? एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस, पेरिटोनाइटिस, प्यानकेटाइटिस केमा युज गर्छ? ल एकछिन तपाईँलाई मैले सोच्न टाइम दिएँ है त। सो ऱ्यान्सन क्राइटेरिया इज युज फर द एक्युट प्यानकेटाइटिसमा युज गर्छ है। सो यो चाहिँ तपाईँले चाहिँ खासै चाहिँदैन यो कुरा, जस्ट नाम सम्झिराख्ने। यो चाहिँ कसरी गरिन्छ के गरिन्छ त्यो पछिको कुरा हो। अहिले चाहिँ के सम्झिन्छ भने ऱ्यान्सन भन्ने क्राइटेरिया रहेछ, कसमा युज गर्छ भने प्यानकेटाइटिसमा है त। सो यसमा के हेरिन्छ भने पेसेन्टको एज हेरिन्छ, डब्ल्युसी काउन्ट हेरिन्छ, ब्लड ग्लुकोज कति छ होइन, ब्लडमा ल्याक्टेट कति छ, एएसटी जुन लेभल छ नि योहरू कति छ। सो यो सबै हेरेर चाहिँ पेसेन्ट कतिको सिभियर छ त, सिभिरिटी भन्छौँ नि हामी, पेसेन्टको सिभिरिटीको लागि, डायग्नोसिसको लागि होइन। यो चाहिँ डायग्नोसिस भइसक्यो, अब पेसेन्ट कतिको क्रिटिकल छ, पेसेन्टलाई वार्डमा राख्ने कि आइसियुमा राख्ने कि डिस्चार्ज गरेर घर पठाउने कि होइन। सो यो चाहिँ सिभिरिटी छुट्याउनलाई गर्छ है त। ऱ्यान्सन क्राइटेरिया युज फर द सिभिरिटी है त। यो सम्झिनु, यो नाम कहिलेकाहीँ यसो फ्याक्टर सोधिदिएर हुन्छ, त्यो बेला चाहिँ सम्झिनु होला है त। यो चाहिँ डायग्नोसिसको लागि होइन, यो चाहिँ युज गर्छ सिभिरिटीको लागि है त। प्यानक्रियाटिसको बारेमा हिजो पनि अस्ति पनि हामीले कुरा गरेका थियौँ नि होइन। सो स्पेसिफिक टेस्ट चाहिँ सेरम लाइपेज थियो एक्युटमा होइन, मस्ट काउन्ट कज एक्युटको चाहिँ गल स्टोन थियो, क्रोनिकको अल्कोहल थियो होइन। सो यो अस्ति पनि कुरा भएको थियो यो बारेमा। ल सो अगाडि जाउँ है, क्वेसन 26मा जाउँ त। सो यो त झन् सजिलो क्वेसन हो। वाट इज द मेकानिजम अफ एक्सन अफ पेन्टोप्राजोल? पेन्टोप्राजोलको मेकानिजम एक्सन के हो? यो चाहिँ प्रोटोन पम्प इन्हिबिट गर्छ कि S2 रिसेप्टर ब्लक गर्छ कि इन्क्रिज प्रोस्टाग्ल्यान्डिन रिलिज गर्छ कि दुईटैबाट गर्छ, ए र बी दुईबाट गर्छ, के लाग्छ? ल यसमा चाहिँ खासै कन्फ्युजन नहोला होइन। सो नामै के छ? पिपिआई, पिपिआई भन्छौँ नि हामी, पिपिआई प्रोटोन पम्प इन्हिबिटर होइन। सो अल्टिमेटली के गर्छ यसले? सबै ब्लक गरेर के गर्छ? एसिड रिलिज डिक्रिज गर्छ होइन त। सो मान्छेको होइन पेटमा धेरै एसिड छ, पेट पोलिरहेको छ, पेट दुखिरहेको छ, एसिडको जुन रिलिज हुन्छ त्यसलाई घटाइदियो भने चाहिँ मान्छेले रिलिफ फिल गर्छ होइन। सो पिपिआई है त, प्रोटोन पम्प इन्हिबिटर हो है त। S2 रिसेप्टर के हो? S2 रिसेप्टर ब्लकर चाहिँ एक्जाम्पल के हो? वाट इज द एक्जाम्पल अफ S2 रिसेप्टर ब्लकर? एक्जाम्पल S2 को र्यानिटिडिन होइन, र्यानिटिडिन सुन्नुभयो होला, र्यानिटिडिन, सिमेटिडिन होइन। ठिक छ, ल ठिक छ, ल यसमा कन्सेप्ट क्लियर रहेछ है। ल अगाडि जाउँ अब 27मा हेर्नुहोस् त। थन्डर क्ल्याप हेडेक, यो पनि धेरै नयाँ होला, यो क्लासमा पनि मैले भनेको थिएँ होला, क्लास पढाउँदाखेरि भनेको थिएँ। थन्डर क्ल्याप हेडेक इज सिन इन, कसलाई देखिन्छ थन्डर क्ल्याप हेडेक है त? सो अप्सनमा छ माइग्रेनमा देखिन्छ, माइग्रेन हेडेक हो नि एउटा होइन, माइग्रेनमा हुन्छ कि सब एरेक्नेड हेमोरेजमा हुन्छ कि सब ड्युरल हेमोरेजमा हुन्छ कि टेन्सन हेडेकमा हुन्छ। टेन्सन सबैलाई भएको होला होइन। सो टेन्सन होइन, टेन्सन भएको थन्डर क्ल्याप। यो थन्डर क्ल्यापको मिनिङ थाहा छ के हो? थन्डर क्ल्याप पहिला एन्सर भन्नुहोस् त के हो, पछि कुरा गरौँला। थन्डर क्ल्याप हेडेक केमा देखिन्छ? ल सो यो देखिने भनेको कतिले भन्नुभएको छ, बाँकीले सबै होइन टुक्का हान्नु भएको छ होइन, इनिमिनी म्याङ्गो भन्नुभएको छ। ल सो यसको एन्सर चाहिँ सब एरेक्नोइड हेमोरेज हो है त। यसलाई हामी SAH पनि भन्छौँ, सब एरेक्नोइड हेमोरेज होइन। ल यो भनेको चाहिँ के हो भने थन्डर थाहा छ? थन्डर बिजुली होइन, अहिले गीतै भाइरल भइरहेछ, अहिले बिजुलीवाला गीत भाइरल भइरहेछ होइन।
सो बिजुली भनेको बादलवाला छ नि हैन, बादलवाला छ। दुईटा बादल ठोकिएर साउन्ड आउँछ नि, सडन साउन्ड आउँछ नि, हामीले तर्सिने गरी हैन, सडन साउन्ड। सो दुईटा जुन हैन गर्जन भन्छौ नि, सडन सिभियर, यो भनेको चाहिँ कस्तो हुन्छ भने सडन सिभियर हेडेक है त। त्यो थन्डर क्ल्याप भनेको चाहिँ सडन सिभियर, एक्कासी बेसकरी दुख्छ के टाउको, सडन सिभियर हेडेक है त। बिरामीले के पनि भन्छ भने वर्स्ट हेडेक। सो अहिलेसम्म यस्तो टाउको कहिले दुखेकै थिएन भन्छ कि, द्याट इज द वर्स्ट हेडेक है, द्याट इज कल्ड थन्डर क्ल्याप। दुईटा बादल अथवा जुन गर्जन हुन्छ नि त्यो सम्झिनु, सडन आउँछ, सिभियर हामीले तर्साउने गरी आउँछ नि त, त्यो चाहिँ देख्ने भनेको सब एरेक्नोइड हेमरेज होला। यसमा क्लियर भयो होला। माइग्रेन सुन्नु भएको छ नि हैन, माइग्रेनमा कहाँ दुख्छ मान्छेलाई, कस्तो माइग्रेनको दुखाइ कस्तो हुन्छ, माइग्रेनको दुखाइ कस्तो हुन्छ? माइग्रेनमा टाउको दुईपट्टि दुख्छ कि दुख्दैन हैन, धेरै रिप्लाई पनि गर्न सक्नु भएको छ हैन, वन साइडेड हुन्छ हैन, टाउको एकापट्टि मात्रै दुख्छ, लेफ्टमा मात्रै होला, राइटमा मात्रै होला। अनि सँगसँगै उसलाई चाहिँ औरा आउँछ अरे, औरा सुनेको छ? औरा भनेको चाहिँ अब लाइक अब के होला है, त्यो फिलिङ आउँछ नि, फिलिङ अफ समथिङ ह्यापनिङ टाइपको के, जस्तै कि अनि त्यो अब हुन्छ अथवा अब होला जस्तो त्यस्तो फिल आउँछ। जस्तै कि अनि लाइटनिङ आउँछ हैन, सो आँखा वरिपरि लाइट चम्केको जस्तो हैन, लाइटनिङ आउँछ, साउन्ड सुन्छ उसले हैन, फ्ल्यासेस अफ लाइट भन्छ हैन, सो लाइट आएको जस्तो साउन्ड सुन्छ, त्यो भनेको औरा हो कि। सो वार्निङ भन्न छ नि कतिले, हो वार्निङ साइन जस्तै भयो कि। सो वान साइडेड हुन्छ, औरा पनि हुन्छ, त्यो भनेको के हो, माइग्रेन है त। ल, सो द्याट इज द थन्डर क्ल्याप हेडेक देखिने भनेको चाहिँ सब एरेक्नोइड हेमरेजमा हो है। ल, अब अगाडि जाऊँ है त। माइग्रेनमा पनि सडनली हुन्छ अरे हेडेक, सडनली हुन्छ राजेशजी है, तर यस्तो सिभियर वर्स्ट हेडेक अफ लाइफ हुँदैन। माइग्रेन त हरेक महिना आउँछ, हरेक महिनामा आउँछ, 3-4 दिन बस्छ, 10 दिनपछि फेरि आउँछ। सो त्यो चाहिँ सडन सिभियर भन्दा पनि सब एरेक्नोइड हेमरेज चाहिँ सडन सिभियर हो है त। ल, अब अगाडि जाऊँ। नबुझेको सोध्नु होला है, ल अरू साथीले सोधे जस्तै सोध्नु होला है। ल, सो क्वेसन 28 मा हैन, यो रिप्लाई चाहिँ मैले जुमको च्याटबाट दिइरहेको छु है, जसले जुमबाट भन्नुभएको छ नि उहाँले चाहिँ भनिरहेको छु है त। ल, सो 20 मा 28 मा सरी है त। के भनेको छ भने 20 वर्षको फिमेल छ है, सम्झिने है त, एजले धेरै कुरा भन्छ, बुढी हैन, बुढेसकालको फिमेल छैन यो, 20 वर्षको छ हैन, प्रेजेन्टेड विथ स्मल वेल डिफाइन्ड मोबाइल मास इन ब्रेस्ट। सो ब्रेस्टमा सानो मास छ, वेल डिफाइन्ड भनेको पुरै घेरिएको मास छ, पुरै फैलिएको छैन, घेरिएको मास छ। अनि यो मास मोबाइल छ, तपाईँले हैन प्रेस गर्नुभयो भने मास चाहिँ मुभ गर्छ अरे इन द ब्रेस्ट। वाट इज द डायग्नोसिस? सो अप्सन्स आर मास्टाइटिस, ब्रेस्ट कार्सिनोमा, फाइब्रोएडिनोमा, गाइनेकोमास्टिया। ल, सो धेरै मिलाउनु भएको छ हैन, इट इज फाइब्रोएडिनोमा हैन। यसको अर्को नाम के हो, के पनि लाइक लोकल ल्याङ्ग्वेजमा के भन्छ, बुझाउनलाई के भन्छ, फाइब्रोएडिनोमालाई कसरी बुझाउने, के भन्ने? सो इट इज अल्सो कल्ड माउस इन द ब्रेस्ट टिस्यु पनि भन्छ हैन। त्यो सानो खालको हुन्छ, मुभ गर्छ नि त हैन, माउस भनेको मुसा हैन, सो मुसाहरू मोबाइल हुन्छ नि, चल्छ नि त हैन, सो त्यसरी नै मोबाइल हुन्छ के। सो इट इज कल्ड माउस इन द ब्रेस्ट टिस्यु, फाइब्रोएडिनोमालाई त्यो पनि भन्छ है त। यो नन क्यान्सर हो, क्यान्सर होइन, नन क्यान्सर हो है त। यो चाहिँ बेनाइन ट्युमर भन्छ नि हामी, सो बेनाइन ट्युमर हो है। ल, इट इज बेनाइन ट्युमर। वाट इज ल ठिक छ, त्यो क्वेसन भयो। वाट इज मास्टाइटिस? वाट इज मास्टाइटिस? सो मास्टाइटिस भनेको चाहिँ इट इज इन्फ्लामेसन अफ ब्रेस्ट टिस्यु हैन, ब्रेस्ट क्यान्सर अब क्यान्सर हैन, म्याग्नेट क्यान्सर भयो। वाट इज गाइनेकोमास्टिया? वाट इज गाइनेकोमास्टिया?
गाइनेकोमास्टिया भने के हो? सो गाइनेकोमास्टिया भनेको चाहिँ ब्रेस्ट इन्लार्जमेन्ट इन मेल। सो मेलमा यदि ब्रेस्ट इन्लार्जमेन्ट भइदियो भने त्यसलाई हामी के भन्छौँ? गाइनेकोमास्टिया भन्छौँ। प्राय हर्मोनल इम्ब्यालेन्सले गर्दा हुन्छ हैन। त्यो माथि यो ब्रेस्ट कार्सिनोमा छ नि, यो ब्रेस्ट कार्सिनोमा मेललाई हुन्छ कि हुँदैन के लाग्छ? मेललाई होला कि नहोला ब्रेस्ट कार्सिनोमा? हुन्छ है, मेललाई पनि ब्रेस्ट कार्सिनो हैन, ब्रेस्ट क्यान्सर हुन्छ। मेलमा पनि ब्रेस्ट छ, डेभलप छैन कि अन्डर डेभलप छ। पछि हर्मोनल इम्ब्यालेन्स भयो भने चाहिँ बढ्न सक्छ है त मेलमा पनि। ल सो 28 भयो। अब अगाडि जाऊँ है त। क्वेसन 29 मा छ, यो अघि तपाईँले एन्सर दिँदै हुनुहुन्थ्यो नि, यो के अरे हाम्रो के अरे हाइड्रोसिल भएको बेला अथवा अर्किडोटोमी अर्किजुन भनेको थियो नि, के अरे अन्डिसेन्टेसिसको बेला। सो आइडियल टाइम फर अर्किडोपेक्सी between 1 year to 2 year, between 6 months to 18 months, between 12 months to 24 months, between 1 month to 6 months. So 1 month to 6 months. कुन हो? सम्झनाजीले सोध्नु भएको छ ब्रेस्ट कार्सिनोमा र फाइब्रोमा के फरक छ? एउटा चाहिँ ब्रेस्ट क्यान्सर भयो, एउटा मेलिग्नेन्ट छ, अर्को बेनाइन छ हैन। एउटा मुभ ब्रेस्ट क्यान्सर, रियल ब्रेस्ट क्यान्सर मुभ गर्दैन, फिक्स्ड हुन्छ हैन। फाइब्रोमा मुभ गर्छ है। ल यसमा हुन्छ अर्किडोपेक्सी। यो के को सर्जरी हो? अर्किडोपेक्सी इज द सर्जरी फर अनडिसेन्डेड टेस्टिस है। त्यसलाई हामी के भन्छौँ? क्रिप्टो अर्किडियम भन्छ नि हैन। सो टेस्टिस तल आएको छैन रे, माथि नै बसिदिएको छ अरे हैन। त्यसको चाहिँ आइडियल टाइम सर्जरी कहिले हो? जन्मेको 10 दिनमै गरिदिने सर्जरी, जन्मेको 10 दिनमै नगर्ने होला हैन। सो यसको बेस्ट एन्सर है त। यो क्वेसनमा धेरैलाई कन्फ्युज बनाउँछ किनकि डिफ्रेन्ट बुकमा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कुरा लेखेको छ हैन। यसमा चाहिँ के सम्झ्नु भने आइडियल टाइम फर अर्किडोपेक्सी इज बिट्विन 6 months to 18 months। यो चाहिँ आइडियल टाइम है। ल यसमा चाहिँ धेरै कन्ट्रोभर्सी छ, धेरै बुकमा धेरैको छापिया छ है। सो यसमा चाहिँ बेस्ट टाइम आइडियल टाइम सोध्यो भने चाहिँ 6 महिनादेखि 18 महिना जानु नो डाउटले त। यसमा चाहिँ कन्फ्युजन नहुने है। सो कुनै बुकमा 24 months पनि लेख्छ, आई एग्री छ, कुनैमा 12 महिना पनि छ, कुनैमा 2 वर्ष पनि छ। आइडियल टाइम चाहिँ गुड सोर्सले हैन, सो राम्रो सोर्सले चाहिँ 6 months to 18 months। यसमा कन्फ्युजन नराख्ने, मलाई यहाँ पठाउनुहुन्छ कतिले हैन। सो यो क्लियर राख्ने यसमा चाहिँ। अब एन्सरमा चाहिँ यो छैन भने यसको नजिकमा कुन छ त्यो जान्नु होला है त। सो 18 महिना छ, सो 18 महिना अप्सनमा छैन भने 24 मा जाने होला। सो नजिकमा के छ त्यो जान्नु होला। तर आइडियल चाहिँ 6 months to 18 months है। यसमा डिफ्रेन्ट बुकमा डिफ्रेन्ट कुरा छ, सो यसमा कन्फ्युजन नराख्नु है। ल अगाडि गए है म। 6 months to 18 months छ यसको है। सो क्वेसन 30 ट्रिटमेन्ट अफ चोइस फर फाइमोसिस है। ज्योतिले सोध्नु भएको 17 को एन्सर भनिदिनु। 17 धेरै पछि गइसक्यो, क्वेसन पनि याद छैन मलाई। पछि हेर्नु न है, यो भिडियो पछि आउँछ, सर गएर हेर्नु होला है त्यहाँनिर चाहिँ। त्यो 30 मा आउनुहोस् त। ट्रिटमेन्ट अफ चोइस फर फाइमोसिस। फाइमोसिस जुन अघि सोध्नु भएको थियो नि कसले हैन। सो ग्ल्यान्स पेनिस हैन, ग्ल्यान्स पेनिसको स्किन चाहिँ पछाडिपट्टि आउँदैन, पछाडि आउँदैन हैन, पछाडि आउँदैन, त्यसलाई फाइमोसिस भन्छौँ। सर्जरीको ट्रिटमेन्ट के हो? लास्ट रिसोर्ट के हो? लिग्नोकेन जेली, अर्किडोपेक्सी, हर्नियोटोमी कि सर्कमसिजन? होला चलो सञ्जनाजीले भनिदिनु भएको छ है। 17 को एन्सर स्टेलाइजेसन हो है। ल ल सो ट्रिटमेन्ट अफ चोइस फर फाइमोसिस के हो? सर्कमसिजन। सो फाइमोसिसको सर्कमसिजन हो भने प्याराफाइमोसिसको के हो? प्याराफाइमोसिसको हैन ट्रिटमेन्ट अफ चोइस के हो? यो पनि सेम हो हैन। सो सबैले मिलाउनु भएको छ हैन। सो यो पनि सेम हो। ल त्यो बुझ्न सजिलो भयो हैन। सो अगाडि जाम, अब 31 मा जाम है।
Which of the following vitamin is most needed for wound healing? So अप्सनमा छ भिटामिन ए, भिटामिन डी, भिटामिन ई, भिटामिन सी हैन। ईश्वरजीले सोध्नु भएको छ तल आउन लाग्ने समय फरक पर्छ। डिफ्रेन्ट बुकमा डिफ्रेन्ट कुरा लेखेको छ। 6 मन्थ्स भन्छ, युजुअली 6 मन्थ्स भन्छ, कुनैमा 8 मन्थ्स पनि लेखेको छ है। सो राम्रो सोर्सहरुमा चाहिँ स्ट्यान्डर्ड टेक्स्टहरुमा चाहिँ 6 मन्थै भनेको छ है। सो वुन्ड हिलिङको लागि चाहिँ मस्ट निड भिटामिन के हो? ए, डी, ई, सी। यसमा चाहिँ धेरै हैन कन्फ्युजन छैन हैन। सो इट इज भिटामिन सी। भिटामिन सी ले के गर्छ? वुन्ड हिलिङमा भिटामिन सी ले के गरिदिन्छ भन्नुस् त? के मद्दत गर्छ होला? कतिले इम्युनिटी भन्नुभएको छ हैन। सो भिटामिन सी ले चाहिँ के गर्छ भने कोलाजेन जुन बन्छ नि, कोलाजेन जसले स्कार बनाउँछ नि, स्कार, सो यसलाई चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्छ कि बलियो बनाउँछ कि स्कारलाई हैन। यो नभइकन कोलाजेन फाइबर बन्दैन, हाम्रो घावै निको हुँदैन कि। सो त्यो भयो है। ल त्यो सम्झिनु होला हैन। कुनै क्वेशनमा चाहिँ भिटामिन सी ले के गर्छ भने कोलाजेन फर्मेसनमा हेल्प गर्छ भनेर भन्नु पर्यो है। ल 32 मा जाम। डिलेड वुन्ड हिलिङ इज सीन इन अल एक्सेप्ट भनेको सबैमा वुन्ड हिलिङ डिले नै हुन्छ, कुनमा चाहिँ हुँदैन रे है। सो अप्सन्स आर हाइपरटेन्सन, बी मा म्यालिग्नेन्सी, सी मा डायबिटिज, डी मा इन्फेक्सन। के हो? वुन्ड हिलिङ चाहिँ केमा डिले हुन्छ हैन। सो अभियसली डायबिटिजमा हुन्छ, सबैलाई थाहा छ। इन्फेक्सन भयो पनि घाउ निको हुँदैन हैन। पिप आएको आइछ, डिस्चार्ज भइरहेछ, निको भइरहेको छैन। क्यान्सर भएको बिरामीको पनि इम्युनिटी कम्प्रोमाइज हुन्छ। इम्युनिटी कम्प्रोमाइज भएपछि घाउ निको हुने चान्स भएन। के भयो यसमा एन्सर चाहिँ? हाइपरटेन्सन हुने भयो हैन। सो हाइपरटेन्सन हैन, कसैको प्रेसर सपोज बढ्या छ रे, प्रेसर सपोज हाम्रै अब सपोज घरै कोही मान्छेको प्रेसर 140 छ, 150 छ भने उसको घाउ निको हुँदैन होला त? घाउ त अब आफ्नै टाइममा निको हुन्छ। सो प्रेसरले चाहिँ असर गर्दैन है त वुन्ड हिलिङमा। बाँकी डायबिटिजले गर्ने भयो, इन्फेक्सनले पनि गर्ने भयो र क्यान्सरले पनि गर्ने भयो है त। सो यसमा चाहिँ के भयो? हाइपरटेन्सन भयो है त। यसमा यो क्वेशन चाहिँ सजिलै थियो होला। ल अब अगाडि जाम। क्वेशन 33 मा आउनुहोस् है त। A patient presented in emergency with blood at external meatus of penis and perineal hematoma है। What is the most likely diagnosis? ल यसको क्वेशन बुझ्नुस् त। एउटा बिरामी आएको छ कहाँ? इमर्जेन्सीमा आएको छ। इमर्जेन्सीमा आउँदाखेरि त मान्छेलाई एक्युट सिम्पटम हुन्छ नि त हैन। पेट दुखेको 20 दिन भयो, उ त ओपिडी जान्छ नि त, इमर्जेन्सी आउँदैन। त इमर्जेन्सीमा आउँछ के भयो? सिभियर कुरा छ नि त। इमर्जेन्सीमा आयो, के भएर आएको छ भने ब्लड एट एक्सटर्नल मेटस अफ पेनिस, पेनिसको एक्सटर्नल ओपनिङमा चाहिँ ब्लड छ रे, अनि तलतिर स्क्रोटल एरियातिर के छ? पेरिनियल हेमाटोमा छ भनेको रगत पनि छ, ब्लड कलेक्सन पनि छ रे। अब सोधिरहेछ यसको डायग्नोसिस के होला त? तो ल त्यो एन्सरमा छ क्वेशन हैन। बीपीएच छ, पाइल्स छ, हाइड्रोसिल छ, रप्चर अफ युरेथ्रा छ रे। के होला? ल सो हैन एन्सर यसको चाहिँ धेरैले मिलाउनु भएको छ, कोही चाहिँ कन्फ्युज हुनुहुन्छ, बाँकी सबैले मिलाउनु भएको छ हैन। सो इट इज द रप्चर अफ युरेथ्रा। 32 को एन्सर सोध्नु भएको छ। 32 को एन्सर के थियो? हाइपरटेन्सन थियो है। ल सो ल सो रप्चर अफ युरेथ्रा धेरैले मिलाउनु भएको थियो। कसरी भन्नुभयो? कसरी भयो रप्चर अफ युरेथ्रा? कारण भन्नुस् त मलाई। यो क्वेशनमा तैँले के भेट्नु भयो जसले तँलाई लाग्यो कि रप्चर अफ युरेथ्रा होला यसको एन्सर? के लाग्यो? त्यसको ठ्याक्कै हिन्ट केले दिएको थियो भन्नुस् त? ल बिन्दाजीले भन्नुभएको छ पेसेन्ट इआरमा आएको भएर, दामुजीले भन्नुभएको छ एक्सटर्नल मेटसमा ब्लड छ हैन। ठिक छ, यो सबै हो है। इमर्जेन्सी पनि छ,
ब्लड पेनिसको टिपमा छ, टिपमा ब्लड छ र तलतिर स्क्रोटल एरियातिर के छ, स्वेलिङ छ। यो तिनटैले के भन्छ भने इट इज रप्चर अफ युरेथ्रा हैन। सो युरेथ्रा थियो, यो युरेथ्रामा चाहिँ टियर भइदियो, यहाँनिर चाहिँ च्यातियो हैन, लड्यो, के भयो, टियर भइदियो हैन। त्यो टियर भयो, यो वरिपरिको ब्लड चाहिँ हैन, यो एउटा ब्लड गएर यो पेनिसको ओपनिङतिर आयो, अरू ब्लड चाहिँ यो हाम्रो जुन स्क्रोटल एरिया छ त्यहाँनिर ब्लड जम्मा भइदियो हैन मान्छेलाई। सो यसरी प्रेजेन्ट भयो त, सो इट इज द रप्चर अफ युरेथ्रा। तिनटा हिन्ट छ यहाँनिर, इमर्जेन्सी पनि छ, ब्लड म्युटसमा पनि छ, हिमाटोमा पनि भनेको छ है त। ल सो अगाडि जाउँ है अब। सर 29 को क्वेसन के थियो? ल क्वेसन 29 सम्झिनुले भनिदिनु होला है त। 34 मा जाउँ अगाडि। वाट इज ओलिगोयुरिया? ओलिगोयुरिया कसलाई भन्ने? सो युरिन अफ लेस देन 100 ml पर डे, 300 ml पर डे, 400 ml पर डे, 500 ml पर डे। कति भन्दा कम पिसाब भयो भने चाहिँ त्यसलाई ओलिगोयुरिया भन्ने। ल यो क्वेसन चाहिँ किन राख्यो भने यो क्वेसनको एन्सर डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट छ के, यो त्यही भएर त्यसलाई चाहिँ त्यो एन्सर चाहिँ एकरूपता होस् हैन, सबैले एक ठाउँमा टिक लाओस्, बुझोस्, त्यसको लागि मात्र राखेको, कन्फ्युजन क्लियर गर्न राखे है त। सो जसले 300 पढ्नु भएको छ त्यो पनि छ कति लेखेको, 500 पनि लेखेको छ, 400 पनि लेखेको छ, यो चारवटै भ्यालु लेखेको छ कि। यसमा चाहिँ डब्लुएचओले चाहिँ अब अरूले डिफ्रेन्ट सोर्सले भन्ला, अकर्डिङ टु डब्लुएचओ इट्स 400 है त। सो अहिले चाहिँ 400 मा गयो। सो फेरि रिपिट गर्छु म, बुकमा 300 पनि छ कति ठाउँमा, कतिमा 500 पनि छ, अकर्डिङ टु डब्लुएचओ इट्स 400 है त। अब के गरे, रेन्जमा सोधिदियो अरे हैन, एक्जाममा चाहिँ फिक्स भ्यालु राखेन, रेन्जमा राखिदियो अरे। सो रेन्जमा छ भने यु शुड से 300 टु 500 ml पर डे। सानोजी मैले भर्खर पनि भने है, सो 300 ml पनि छ, 500 पनि छ, सो 400 अकर्डिङ टु डब्लुएच है, अकर्डिङ टु डब्लुएच 400 है त। सो सोर्स मैले राखिदिएँ, डब्लुएच सोर्स हो है। अब यो चाहिँ ओलिगोयुरियाको भयो। एन्युरिया कतिलाई भन्ने? वाट इज एन्युरिया? सो एन्युरिया इज लेस देन 100 ml पर डे हैन। ल ल अब ओलिगोयुरिया भयो, एन्युरिया भयो, बाँकी एउटा पोलियुरियालाई पनि किन छोडिदिनु, त्यो पनि भनिदिनु है त। वाट इज पोलियुरिया? ल कतिलाई पोलियुरिया भन्ने? ल फेरि मिलाउनु भएको छ है, कल्पनाजीले भन्नुभएको छ, सुजनजीले भन्नुभएको छ है, शोभाजीले भन्नुभएको छ। शोभाजीले चाहिँ 2000 भन्नुभएको छ, यो 2000 होइन, यो चाहिँ 3000 हो। 3000 ml पर डे भनेको अर्थ 3 लिटर पर डे। सो कुनै मान्छेले दिनमै 3 लिटर पिसाब फेर्छ भने त्यो चाहिँ पोलियुरिया हो, त्यो नर्मल होइन, पोलियुरिया हो है। सो कुनै बुकमा 1800 पनि छ, कुनैमा 2000 पनि छ, अकर्डिङ टु डब्लुएचओ इट इज 3 लिटर है त, अथवा 3000 ml भयो है। त मलाई नभन्ने अहिले सर यसमा यो छ, यसमा यो छ। सो अकर्डिङ टु सोर्स राखिदिएको छ, त्यो सोर्समा चाहिँ 3 लिटर छ है। ल सो अब 35 मा भयो, 35 मा जाम है त। 35 मा छ मोस्ट कमन साइट अफ बेजल सेल कार्सिनोमा। बेजल सेल कार्सिनोमा यसलाई बीसीसी पनि भन्छ कि, बेजल सेल कार्सिनोमा पनि भन्छ बीसीसी। यसको मोस्ट कमन ठाउँ के हो? ल सो यसको मोस्ट कमन ठाउँ चाहिँ के भयो? फेस हो है। फुट भन्नुभएको छ, फुट होइन विद्याजी है, फेस हो, फेस। ल एमजीले मिलाउनु भएको छ है, राइसेले मिलाउनु भएको छ, फेस हो। ल अब मैले क्वेसन अर्को पनि यसमै सोध्थेँ है त। मोस्ट कमन कज अफ बीसीसी, बीसीसी को मोस्ट कमन कज सोधेँ मैले। अब के होला? ल यो सोध्नु छ नि कसरी, सम्झनाजीले भन्नु छ कसरी, यो कसरीको एन्सर यो सेकेन्ड क्वेसन हो। मोस्ट कमन कज चाहिँ बीसीसी फेसमा कसरी भयो है त?
कतिले भन्नुभएको छ भेरी गुड है, सुजनजीले भन्नुभएको छ अकुपेसनल भेरी गुड है। क्वेसन कतिले सन एक्सप्लोर भन्नुभएको छ। के भयो यसको एन्सर चाहिँ के भयो? सन, सूर्यको प्रकाशले भयो, सनलाइटले भयो है। अनि कसलाई बढी हुन्छ? अकुपेसनल बढी हुन्छ के अकुपेसनल। जस्तै कि अब घाममा काम गर्ने पनि मान्छेहरू छ, जस्तै कि किसानहरू भयो होइन, घाममा होइन घाममा काम गर्ने अरू पनि कामहरू जति छन् घाममा काम गर्ने जुन अकुपेसन भयो। अकुपेसन चाहिँ रिस्क फ्याक्टर हो, कज चाहिँ के हो? सनलाइट हो है त। सो के भयो यसमा? सनलाइट भयो। स्किन क्यान्सर हो है, बिस्किट भनेको इट इज स्किन क्यान्सर। स्किनको क्यान्सर हो, बढी फेसतिर हुन्छ कि अथवा जहाँ जहाँ बढी होइन हाम्रो सनलाइटको एक्सपोजर छ नि त्यहाँ हुन्छ बढी है। सनलाइट नै ठिक होला, सनलाइटको रेडिएसन नै हो, प्रकाशलाई हामी सन भनेको रेडिएसन दिने हो कि, सो इट इज रेडिएसन, ठिक छ, सनलाइटै हो है त। सनले दिनलाई लाइटलाई के भन्छ? हामी रेडिएसन भन्दैनौँ, हामीले के अरे हिटको टाइप्स पढाएको थिएनौँ, कन्डक्सन, कन्भेक्सन, रेडिएसन। त्यो सनलाइटले के दिन्छ? रेडिएसन दिन्छ नि होइन। ल भरतजी, ल क्वेसन 36 मा आउँ। Which of the following catheter material is most suited for long term use? लामो समयसम्म कुनै बिरामीलाई क्याथेटर राख्नु छ, जस्तै कि अब हाम्रै घरको कोही हजुरबालाई कसैलाई अब मानौ प्यारालाइसिस भइदियो अरे, अब क्याथेटर त लाइफ टाइम राख्नुपर्ने भयो। त्यो बेला चाहिँ कुन टाइपको क्याथेटर राख्ने? ल्याटेक्स राख्ने कि सिलिकन राख्ने कि रबर राख्ने कि पोलिथाइलिन राख्ने? त्यो त अहिले पछि पहिला ओजिटी गर्ने बेला पनि आएको होला यो कुरा, कहीँ न कहीँ सुन्नुभयो होला यो कुरा। लङ टर्म राख्दाखेरि चाहिँ के राखिन्छ प्रायः? ल धेरैले डी र बीमा बीमा के छ? सिलिकन छ, डीमा पोलिथाइलिन छ। सो यसको एन्सर बी होला, सिलिकन राखिन्छ। लङ टर्म राख्नु पर्यो भने चाहिँ सिलिकन हो होइन। सो नर्मली हामी युज गर्छौँ नि यो क्याथेटर, जुन नर्मल क्याथेटर छ नि फोलिक क्याथेटर, त्यो कहिलेसम्म राख्न मिल्छ? फोलिक क्याथेटर चाहिँ नर्मली अलिकति तलमाथि होला, फोलिक क्याथेटर चाहिँ कतिमा चेन्ज गर्नुपर्छ? चेन्ज इन कतिमा चेन्ज गर्नुपर्छ अरे? तपाईँ त 48 आवर्समै 2 दिनमा चेन्ज गरिदिने, अनि हरेक दोस्रो दिनमा क्याथेटर राख्ने? त्यस्तो नहोला। 1 विक्स भन्नुभएको छ, 5 डे भन्नुभएको छ, इट्स 2 विक्स है। ल कसले भन्नुभयो? सुभाजीले भन्नुभयो है 2 विक्स। ल है, त्यो फोलिक क्याथेटर चेन्ज गर्ने चाहिँ 2 विक्समा हो है। अरू पनि मिल्छ, यसमा चाहिँ हामी लङ टर्म राख्दाखेरि चाहिँ सिलिकन राखिन्छ कि, बेटर चाहिँ सिलिकन हो कि। त्यो 3-4 महिनासम्मलाई पुग्छ मजाले। स्पेसली क्वेसन लेख्न लाग्नु भएको, क्वेसन लेख्नुहोस् न बिस्तारै, यो भिडियो राखिदिनुहुन्छ सरहरूले, त्यो बसेर रिभाइज गर्ने यसलाई है। ल अहिले जति कुरा भनेको छ नि त्यो जति कुरा क्वेसन 40वटा गरे पनि भनेको सुन्नु भएको छ भने त क्वेसन 150-200 सल्भ हुन्छ है तपाईँहरूको, पछि सुन्नु होला है त। ल अगाडि जाऊँ। सो क्वेसन 37 मा आउनुहोस् है त। प्रेजेन्स अफ ब्याक्टेरिया इन ब्लड इज कल्ड है त। सो क्वेसन सुन्नुहोस् है त, ब्लडमा ब्याक्टेरिया प्रेजेन्स छ, यसलाई के भन्ने? यो पनि ओल्ड, अस्ति भर्खर कसलाई सोधेको थियो क्वेसन है। सो अप्सन्समा छ ब्याक्टेरिमिया, सेप्टिसेमिया, टक्सेमिया, पाइमिया। ल कनप्राजीले भन्नुभएको छ 1 नम्बर प्रोभिन्सले सोधेको हो, यो क्वेसन कति देखा जस्तो लाग्छ है त। ल सो यसमा चाहिँ के बुझ्नु पर्यो भने ब्लडमा ब्याक्टेरिया प्रेजेन्स मात्र कुरा गरेको छ है, सो इट इज ब्याक्टेरिमिया। तर यदि प्रेजेन्स प्लस ग्रोथ पनि भएको भए अथवा मल्टिप्लाई भएको भए यसलाई के भन्थ्यो अब हामी? त्यो बेला हामी भन्थ्यौँ सेप्टिसेमिया है। सो होइन ब्लडमा ब्याक्टेरिया छ, द्याट इज ब्याक्टेरिमिया छ, र ग्रो अथवा मल्टिप्लाई पनि गरिरहेको छ, द्याट इज सेप्टिसेमिया। वाट इज टक्सेमिया? वाट इज टक्सेमिया?
ल जयजीले अघि सोधासोधी गर्नु भएको छ मेलमा नेपालमा मोस्ट कमन क्यान्सर के हो ग्यास्ट्रिक क्यान्सर कि लङ क्यान्सर हो है सो लङ क्यान्सर हो कुनै कतै लेखा छ यो ग्यास्ट्रिक क्यान्सर त्यो त झुकिनु भयो होला इट्स लङ क्यान्सर है ल टक्सिमिया भनेको चाहिँ प्रेजेन्स अफ ब्याक्टेरियल टक्सिन इन ब्लड टक्सिन आउँछ नि ब्याक्टेरियाको इन्डोटक्सिन आउँछ एक्जोटक्सिन आउँछ होइन सो टक्सिन हो है अझ पाइमिया भनेको पस इन ब्लड होइन सो पस इन ब्लड सो ब्लडमा पस द्याट इज कल पाइमिया ल सो यसमा अगाडि जाउँ है त्यसमा धेरै कन्फ्युजन छैन होला है ग्राम पोइटीमा कुन भन्दा पनि इन्डोटक्सिन पनि ग्रामको हो एक्जोटक्सिन पनि ग्रामको हो है अरू पनि छ टक्सिनहरू ग्रामको ल 38 मा आउनुहोस् यो क्वेसन अलिकति तपाईँको लेभललाई गाह्रो क्वेसन हो है यो त्यही पनि यो तपाईँलाई टेस्ट गर्न राखेको कतिको सम्झिनु भएको छ क्लासमा मैले भने होला कतिलाई है यो कुरो कति क्लासमा भने होला यो कुरा ग्यास अन्डर डायफ्राम इन चेस्ट एक्सरे सिन इन प्लेरी फ्युजन लङ ट्युबरक्लोसिस एक्युट एपेन्डिसाइटिस एक्युट पेरिटोनाइटिस यसको एन्सर एबिसी भन्दा पनि कसैले एक्सप्लानेसन गर्छ उसको नाम भन्छु ल कसैले एक्सप्लानेसन दिएर यसको एन्सर दिन्छ भने उसको नाम भनौँला है त उसले भन्यो भनेर फिगर बनाइदिन्छु म यो चाहिँ टेस्ट हो अरे मान हो रफ फिगर हो यो होइन यो चाहिँ एक्सरे छ अरे यसरी एक्सरे छ अरे होइन एक्सरे छ अनि यहाँ तल चाहिँ डायफ्राम छ अरे होइन यहाँनिर डायफ्राम छ त्यो डायफ्रामको मुनिपट्टि यहाँनिर चाहिँ ग्यास छ अरे पुरै डायफ्रामको मुनि ग्यास छ तल हाम्रो एब्डोमेन छ यो चाहिँ हाम्रो लेफ्ट लङ भयो यो चाहिँ राइट लङ भयो अरे त्यो केमा देखिन्छ र किन देखिन्छ कसले भन्यो भने ल भन्नुला यसको नाम भन्नु नमिनाजीले भन्छ कि पोलासाङ भन्नुभएको छ ओके धेरैले ए भन्नुभएको छ है ए होइन एपेन्डिसाइटिस पनि होइन पेरिटोनाइटिस हो है त्यो मोस्ट कमन यसको चाहिँ ग्यास एन्ड डायफ्राम चाहिँ पेरिटोनाइटिसमा देखिन्छ सो नामबाटै क्लियर छ के भनिरहेको छ भने सुन्नुहोस् है नलेख्नुहोस् यो तपाईँले बुझ्दैन फेरि ग्यास अन्डर डायफ्राम छ त्यो डायफ्राम त बुझियो अन्डर भनेको मुनि पनि बुझियो ग्यास भनेको के हो भने यो डायफ्रामको मुनिपट्टि पुरै ग्यासै ग्यास छ सो चेस्ट एक्सरे छातीको एक्सरे खिच्यो भने चाहिँ पुरै दुईपट्टि पुरै कालो देखिन्छ के यो पुरै डार्क देखिन्छ यो पुरै कालो देखिन्छ कि यो बाट चाहिँ पुरै कालो हुन्छ दिस इज कल्ड ग्यास अन्डर डायफ्राम नर्मली चाहिँ कस्तो हुन्छ भने त्यो नर्मली एक्सरे आज गरेर मैले मेरो क्लास सकेपछि एउटा एक्सरेको फोटो निकाल्नु के अरे चेस्ट एक्सरे गुगल गर्नु होला नर्मल चेस्ट एक्सरेमा चाहिँ लेफ्टपट्टि यहाँनिर चाहिँ ग्यास हुन्छ कि यहाँनिर जहिले पनि ग्यास हुन्छ यो ग्यास के को भने हाम्रो पेटको ग्यास हो यसरी पेट छ नि यहाँनिर यो पेटमा ग्यास हुन्छ नि सो लेफ्टपट्टिको जुन ग्यास छ नि त्यो चाहिँ नर्मल हो जुन हामी अहिले तपाईँलाई भने मैले अहिले गएर गुगल गरेर नर्मल चेस्ट एक्सरे हेर्नु होला है त सो ग्यास देखिन्छ त्यहाँनिर तर के दुईपट्टि नै ग्यास छ लेफ्टमा मात्र होइन दुईपट्टि नै ग्यास छ भने त्यसलाई हामी के भन्छौँ ग्यास अन्डर डायफ्राम त्यो चाहिँ किन भएको भने पेटको कुनै अर्गेन फुटेको छ कि पर्फोरेसन भएको छ अनि पुरै ग्यास माथि आएको छ त्यो पुरै ग्यास माथि आउन सक्दैन नि त होइन किन सक्दैन किनकि बाटो छेक्या छ डायफ्रामले सबै ग्यास के भयो डायफ्रामको मुनिपट्टि नै बस्ने भयो द्याट इज कल्ड ग्यास अन्डर डायफ्राम है त हलो भिस्कस क्वेसन भन्नुभएको छ ठिक छ त्यही नै हो त्यो पर्फोरेसनमा हो पेरिटोनाइटिस भनेको आफ्टर पर्फोरेसन भएर हो के पर्फोरेसन भएर त पेरिटोनाइटिस हुन्छ अघिदेखि म त्यही कुरा भनिरहेको छु सुरुदेखि भनिरहेको छु त्यो कुरा होइन ल सो इट इज इन केस अफ पर्फोरेसन अर पेरिटोनाइटिस ग्यास अन्डर डायफ्राम आज गएर यो अहिले भने मैले आज अहिले भर्खर अहिले गुगल गरेर फोटो हेरिहाल्नु होला है पढाइसकेपछि न बिर्सिन्छ फेरि के भन्नुभयो होइन के बुझिँदैन टक्क एउटा ग्यास नर्मल चेस्ट एक्सरे फोटो हेर्ने लेफ्टपट्टि ग्यास हुन्छ नर्मल हो किनकि त्यो पेटको ग्यास हो राइटपट्टि पनि ग्यास छ भने त्यो चाहिँ एब नर्मल हो है ल कतिले हेरिसक्नुभयो बुझ्नुभयो नि होइन हेरेर ल रमाइलो छ है यसरी पढ्यो त रमाइलो हुन्छ कि ल अगाडि जाऊँ ल सो 39 आउनुहोस् मोस्ट कमन साइट अफ एक्युट अस्टियोमाइलाइटिस है सो
एक्युट अस्टियोमाइलाइटिस भनेको हड्डीमा इन्फेक्सन छ अरे अथवा बोन म्यारोमा इन्फेक्सन छ, मोस्ट कमन साइट के हो अरे हैन। सो एउटा फोटो बनाइदिन्छु ल, तपाईँले बुझ्नलाई चाहिँ मेरो फोटो खासै त्यो राम्रो छैन, तपाईँले बुझिन्छ होला है त। सो मानौ यो बोन छ भने यसलाई हामी भन्छौँ इपिफाइसिस, यसलाई भन्छौँ मेटाफाइसिस, बिचकोलाई भन्छौँ डाइफाइसिस। सो बोनमा इन्फेक्सन छ भने मोस्ट कमनली कहाँ हुन्छ होला? कतिले इपिफाइसिस भन्नुभएको छ, डाइफाइसिस भन्नुभएको छ है, कतिले बोथ भन्नुभएको छ, बोथ एन्ड भन्नुभएको छ हैन। सो यो बोथ हैन, यसको एन्सर चाहिँ मेटाफाइसिस हो है। इट इज मेटाफाइसिस। मेटाफाइसिस किन हो भने ठ्याक्क अघि जुन एउटा क्वेसन आएको थियो नि, रुट के हो, मोस्ट कमन रुट के थियो, ब्लड थियो नि हैन। सम्झिनु भएको छ नि यो कुरा? कि अघि पढाएको विषय छैन होला हैन। हिँड्दै गयो, पाइला मेट्दै गयो, जहाज त छैन होला हैन, सम्झिरहनु भयो होला हैन। सो मोस्ट कमन रुट चाहिँ ब्लड थियो रे है। अब यो तीनटा जुन पार्ट छ नि, फाइसिस, मेटाफाइसिस, डाइफाइसिस, यो तीनटा पार्टमा सबसे बढी ब्लड पाएको मेटाफाइसिसले हो के। सबसे बढी ब्लड हुन्छ मेटाफाइसिसमा, अनि सर्ने चाहिँ ब्लडबाटै हो रे। सो जसले बढी ब्लड पाउँछ उसले इन्फेक्सन पनि बढी पाउँछ हैन। द्याट इज मेटाफाइसिस, त्यसै सम्झिनु पर्यो है त। सो मोस्ट कमन साइड चाहिँ मेटाफाइसिस भयो, किनकि धेरै ब्लड पाएको छ उसले है त। इपिफाइसिसमा धेरै कम ब्लड हुन्छ के, इपिफाइसिसमा धेरै कम ब्लड हुन्छ मेटाफाइसिसको तुलनामा। जहाँ बढी ब्लड छ त्यहाँ बढी इन्फेक्सन छ है। ल धेरै कन्फ्युज नराख्नु सुजनजी है। ल अगाडि आउनुहोस्। सो रेड करेन्ट जेली है त, रेड करेन्ट जेली लाइक स्टुल इज अ सिम्पटम अफ भनेको कुन चाहिँ तलको मध्येमा चाहिँ कुन चाहिँ रोगमा चाहिँ स्टुल चाहिँ रेड भनेको चिप्लो हुन्छ अरे हैन, तर रातो हुन्छ अरे हैन। रेड करेन्ट जेली, जेली बुझ्छ नि हामी, जेली जेली भन्छ नि। सो रेड करेन्ट जेली चाहिँ कुन चाहिँ डिजिजको हो अरे? सो अप्सनमा चाहिँ भल्भुलस, इन्टेस्टाइनल अब्स्ट्रक्सन, इन्टरससेप्सन, एनल क्यान्सर। अस्मिताजीले भल्भुलस भन्नुभएको छ, पूर्णजीले एनल क्यान्सर भन्नुभएको छ है। ल यसको एन्सर चाहिँ इन्टरससेप्सन हो है। देयर विल बी द रेड करेन्ट जेली। ब्लिडिङ हुन्छ हैन, त्यो ब्लिडिङ चाहिँ हैन स्टुलमा देखिन्छ हैन। अनि रेड करेन्ट जेली स्टुल, यसको सिम्पटमै त्यही हो कि रेड करेन्ट जेली जस्तै स्टुल देखिन्छ अरे कि, रातो हुन्छ, जेली जस्तै हुन्छ अरे है। द्याट्स रेडको सुजनजीले भने ससेज मास हैन, ससेज जस्तो मास हुन्छ, जसलाई हामीले छाम्दाखेरि डान्सिङ साइन देखिन्छ हैन। सबै इन्टरसेप्सनकै हो है त। ल बिमाजीले भन्नुभएको छ, ठिक छ। ल सो आजलाई चाहिँ हाम्रो क्वेसन यति नै थियो है। ल अब कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् है त, हामीसँग 4 मिनट टाइम जति छ। सो कसैको केही कन्फ्युजन छ भने सोध्नुहोस्, म 2-4वटा हेरेर भन्छु है त। सो मोस्ट कमन क्यान्सर इन बोथ सेक्स, मेल फिमेलमा सोध्यो भने चाहिँ दुइटैले कम्बाइन गरेन यस्तो छ। वर्ल्ड वाइड सोध्यो भने चाहिँ मेल फिमेल दुइटै जोड्यो भने चाहिँ ब्रेस्ट क्यान्सर हो। वर्ल्डभरिमा चाहिँ मोस्ट कमन क्यान्सर चाहिँ ब्रेस्ट क्यान्सर हो है। बर्ड बिक भन्नुभएको छ है। बर्ड बिक भनेको चाहिँ हाम्रो एक्लेजिया कार्डियातिर देखिन्छ, त्यो भनेको सिटी स्क्यानको फाइन्डिङ हो। ल कोलिसिसाइजको पेनको साइड सोध्नु भएको छ। कोलिसिसाइजको पेनको साइड भनेको चाहिँ राइट अप्पर क्वाड्रेन्ट पनि भन्छ अथवा राइट हाइपोकोन्ड्रियम पनि भयो, जुन जान्छ हाम्रो राइटपट्टिको सोल्डरमा है त। विराट विराट भन्नुभएको छ, विराट भनेको चाहिँ युएसजी फाइन्डिङ हो है त, युएसजी ग्रेडिङ हो ब्रेस्ट कार्सिनोमाको हैन। रुल अफ हाफ अरूमा पनि युज गर्छ हैन, हाइपरटेन्सनमा पनि युज गर्छ, अरूमा पनि छ। रिचर्स हर्निया भर्सेस लिटर्स हर्निया रे। रिचर्स भनेको अघि पनि भने मैले हैन, पार्ट अफ इन्टेस्टाइनल वाल हो। लिटर्स भनेको चाहिँ मिकस डायभर्टिकुलम हुन्छ। एल फर लिटर्स, एम फर मिकल्स हैन। सो कति ठाउँमा सोध्छ लिटर्स। ल सो कति ठाउँमा भन्छ लिटर्स हर्निया। यो भनेको चाहिँ हर्निया कन्टेनिङ
मिकल्स डाइभर्टिकुलम। तो यो मिकल्स डाइभर्टिकुलम के हो त्यो चाहिँ तपाईँले सम्झिन गाह्रो होला, तर यसको एन्सर सम्झ्ने तरिका भनिदिन्छु। L for लिटर्स, M for मिकल्स, LM सम्झिने के LM। लिटर्स मिकल्स डाइभर्टिकुलम चाहिँ बच्चा बेलाको रिमिनेन्ट हो क्या हाम्रो, इट इज द फिटल रिमिनेन्ट, बच्चा बेलाको हाम्रो अवशेष बाँकी नै छ, त्यो चाहिँ मिकल्स डाइभर्टिकुलम हो कि। सम्झिनु सजिलो छ, L for लिटर्स, M for मिकल्स है। क्वेसन चाहिँ मोस्ट पोटेन्ट कार्सिनोजेनिक ब्याक्टेरिया, सो आई विल गो विथ एस पाइलोरी है। ठिक छ है। सो आजलाई यति गरौँ है, तपाईँको क्वेसन धेरै छ होइन, टाइम थोरै थियो है। सो कति गर्न सके सकिनँ, नेक्स्ट क्लासमा फेरि गरौँला है त। ल थ्याङ्क यू है त, आजलाई यति गर्छ है त। ल गुड नाइट है सबैजनालाई, पढ्नुहोस् राम्रोसँग है। के क्वेसन छ भने पछि पनि अरू क्लासमा पनि गरौँला है त। ल थ्याङ्क यू है।